हाम्रो आदरणीय पास्टर तुल थेम्जानालाई पनि हामी जोरदार तालीको साथ स्वागत गर्नेछौँ। अनि मैले यहाँ देखिरहेको छु विभिन्न ठाउँहरूबाट हाम्रो आदरणीय पास्टर गुरुजनहरू लिडर्सहरूको उपस्थिति मैले देखिरहेको छु। अनि यसै घडी म सिन्सिनेटीबाट पाल्नुहुने हाम्रो आदरणीय पास्टर छिरिङ तामाङलाई पनि यो घडी हामी जोरदार तालीको साथ स्वागत गर्नेछौँ। त्यसरी नै हाम्रो एक्रोनबाट पनि हुनुहुन्छ, त्यसरी नै हाम्रो लुबल केन्टकीबाट हुनुहुन्छ, रिचमन्ड भर्जिनियाबाट हुनुहुन्छ। सबैजनालाई एकसाथ हामी जोरदार तालीको साथ स्वागत गर्नेछौँ। आई थिङ्क हाम्रो स्वागत गर्ने क्रम जारी नै रहनेछ। धेरैजना आउँदै हुनुहुन्छ बाटोमा, कलम्बसबाट पनि भर्खरै आउँदै हुनुहुन्छ, उहाँलाई पनि आउँदा आउँदै स्वागत गरिदिइहाल्नु। हाम्रो गोपाल विश्व हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। अनि कलम्बसबाट उहाँ हुनुहुन्छ भने उहाँलाई पनि हामीले स्वागत गरेका छौँ। यो स्वागतको क्रमलाई यहीँ थाती राख्दै अब समय रहेको छ ओपनिङ प्रेयरको। ओपनिङ प्रेयरको लागि म पास्टर राजु एटलान्टाबाट अगाडि बढाउन चाहन्छु। हालेलुया। परमप्रभुलाई महिमा होस् यो दिनको लागि। अनि साँच्चीकै हामी खुसीको घडीमा छौँ। परमेश्वरलाई महिमा होस्। अनि जतिजना यहाँनिर हाम्रो पास्टर्सहरू हुनुहुन्छ, आदरणीय पास्टर लिडर्स, अनि यसरी अभिभावक जति आउनुभएको छ यसरी विटनेसको लागि हजुरहरूलाई स्वागत छ। अनि सबैलाई मेरो तर्फबाट जय मसीह। जय मसीह। आउनुहोस् हामी यो ग्रेजुएसन सेरोमनीको लागि हामी सुरुको प्रार्थना हामी गर्नेछौँ। आउनुहोस्। प्रभु हामी तपाईँलाई स्वागत गर्छौँ आजको यो विशेष दिनमा। प्रभु तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक, तपाईँलाई हामी धेरै धन्यवाद दिँदै तपाईँको चरणमा हाम्रो शिरहरू झुकाइकन प्रभु आजको दिन दिनुहुने परमेश्वरको अगाडि हामी आउँछौँ। पिता तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु आज साँच्चै नै तपाईँले आज स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि नै प्रभु तपाईँले यो समय तोकिदिनु भएको समयमा प्रभु हामी यहाँ छौँ। अनि जतिजना प्रभु आज साँच्चीकै 2 हप्ते यो बाइबल स्कुलमा बसेर मेहनत गरेर प्रभु पढेर प्रभु आज तपाईँको लागि प्रभु भविष्यमा गएर काम गर्ने जतिजना स्टुडेन्ट्सहरू यहाँनिर भेला भएको छ प्रत्येकलाई तपाईँले आशिष गर्नुहोस्। अनि प्रभु तपाईँको निगाह उहाँहरूमाथि रहेको होस्। धन्यवाद। जतिजना प्रभु आज यहाँनिर यसरी यो समारोहमा भेला हुनुभएको अभिभावक, पास्टर लिडर्स अनि सबै मण्डली परिवारलाई प्रभु तपाईँको हातमा हामी दिन्छौँ। प्रभु विशेष गरेर आजको यो ग्रेजुएट सेरोमनीलाई प्रभु ग्रेजुएसन सेरोमनीलाई तपाईँको हातमा हामी दिन्छौँ। पवित्र आत्मा तपाईँले सबै कुरामा तपाईँले गाइड गरिदिनुहोस्, कन्ट्रोल गरिदिनुहोस्। धन्यवाद तपाईँलाई महान परमेश्वर। आज जे जति कुराहरू यहाँनिर हुँदैछ गर्नुपर्ने छ सबै कार्यभारमा तपाईँ पवित्र आत्माको शक्ति सामर्थ अनि प्रभु तपाईँको निगाहमा अगाडि हामी बढाउँछौँ। धन्यवाद तपाईँलाई सबै कुराको लागि महिमा दिँदै आशिष माग्छौँ जीवित येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा आमेन। सबैलाई जय मसीह। थ्याङ्क यू सो मच पास्टर राजु। अनि पास्टर राजुको टिम जोर्जिया एटलान्टाबाट जतिजना पनि कष्ट गरेर आइदिनु भएको छ यहाँहरूलाई पनि हामी स्वागत गर्छौँ। अनि स्वागत गर्ने क्रममा हामीले प्रार्थना गरिकन परमेश्वर त्रिएक परमेश्वरलाई पनि स्वागत गरिसकेका छौँ। उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। एकपल्ट हामी पाउमा खडा भएर त्रिएक परमेश्वरलाई ठुलो ताली बजाएर लेट्स वेलकम। थ्याङ्क यू सो मच। अब हामी बसेर दुईवटा भजनहरू गाएर उनै त्रिएक परमेश्वरलाई महिमा आदर अर्पण गर्दै धन्यवादी हुँदै प्रशंसाका 2वटा भजनहरू गाएर हामी उहाँलाई उछाल्नेछौँ। यो समय म कोयर टिमलाई दिन चाहन्छु। Go to
पाइलालाई रमाउँदै पछ्याउनलाई ख्रिस्ट हिँडेको पाइलालाई रमाउँदै पछ्याउनलाई संसारलाई हेरी हिँडे लड्छौ तिमी बारम्बार संसारलाई हेरी हिँडे लड्छौ तिमी बारम्बार येशूलाई हेरी जिउँछौ तिमी अनन्तका येशूलाई हेरी जिउँछौ तिमी अनन्तका अर्पित छ यो जीवन क्रुसको दुःखको अर्पित छ यो जीवन क्रुसको दुःखको ख्रिस्ट हिँडेको पाइलालाई रमाउँदै पछ्याउनलाई ख्रिस्ट हिँडेको पाइलालाई रमाउँदै पछ्याउनलाई यो जीवनलाई जिउँदो बलिदान स्वरूप यो जीवनलाई जिउँदो बलिदान स्वरूप चढाउँछु मेरो येशूलाई हिँड्दै उनको इच्छामा चढाउँछु मेरो येशूलाई हिँड्दै उनको इच्छामा अर्पित छ यो जीवन क्रुसको दुःख उठाउनलाई अर्पित छ यो जीवन क्रुसको दुःख उठाउनलाई ख्रिस्ट हिँडेको पाइलालाई रमाउँदै पछ्याउनलाई ख्रिस्ट हिँडेको पाइलालाई रमाउँदै तिमीले पाएको वरदान
छिनौ आफ्ना वरदानलाई आजै बनौ हामी सहकर्मी लौ जवानहरू छिनौ आफ्ना वरदानलाई आजै बनौ हामी सहकर्मी लौ जवानहरू जित्नु छ धेरै साथीहरूलाई सुसमाचार सबैलाई सुनाई जित्नु छ धेरै साथीहरूलाई सुसमाचार सबैलाई सुनाई तिमीले पाएको वरदानलाई इतिहास जीवनलाई सृष्टि गर्ने हाम्रो सबै मनोरथलाई पुरा गर्ने यति असल जीवनलाई सृष्टि गर्ने हाम्रो सबै मनोरथलाई पुरा गर्ने हुनुहुन्छ उहाँ येशू प्रभु नै गरौँ आदर भक्ति उहाँकै हुनुहुन्छ उहाँ येशू प्रभु नै गरौँ आदर भक्ति उहाँकै तिमीले पाएको वरदानलाई प्रज्वलित राख सधैँ नै तिमीले पाएको वरदानलाई प्रज्वलित राख सधैँ नै प्रभुले दिनु भएको यो तिम्रै लागि नै प्रभुले दिनु भएको यो तिम्रै लागि नै गर्नलाई सेवा उहाँकै गर्नलाई महिमा उहाँकै हालेलुया परमेश्वरलाई महिमा होस्। हामीले यी भजनहरू गाएर आजको ग्रेजुएटहरूलाई उत्साह पनि दिएका छौँ, साथसाथै परमेश्वरलाई हामीले महिमा पुर्याएका छौँ। आमेन। हुन्छ, यो घडी म कोयर टिमलाई विशेष हृदयबाट धन्यवाद दिँदै आई वुड लाइक टु वेलकम अगेन र यो समयको लागि विशेष आजको कोयर टिमहरूलाई ताली बजाएर किन धन्यवाद नदिने। Hallelujah! Hallelujah! And now we have come to a very important time. This time is actually for the commencement speech. Today, Dr. Julie will be helping us with the commencement speech. She will address the students and explain to you what exactly it means to graduate. And graduate does not mean to finish or to end. It actually means to start. So as I welcome Dr. Julie up front, please give her a big round of applause. Dr. Julie, please welcome. Thank you. Testing. Good morning. Good morning. It's so good to be here. So good to see so many wonderful young people graduating. Thank you for this invitation. Thank you, Pastor Peter. Thank you,
Mona, I met you today. What a wonderful spirit, Mona. Where's Mona? There she is. And thank you, um, Pastor Sunam. Of all people, do you know I met him in Nepal a few years ago? When I came back, I was asked to list people that influenced me in my life. And guess who stood at the center of my list? Pastor Sunam. What he's doing in Nepal and what he has done and the way he brings people together and the kinds of work he's involved in really touched my heart. And it has really affected me in positive ways since then. So it is a real privilege to be here, meeting him, Pastor Peter, and all the other pastors in the back. I wish I could remember your names. I just remember one. Is it Prahalad? Prahlad. Yes, I try hard to remember names, and somebody, a beautiful young lady gave me a cup of tea this morning, and her name is Kasmita. Yeah, where is she? There she is. And one day she's going to be a nurse practitioner who is like a little doctor. So I was impressed right away. Impressed by all you young men and all you young women, so beautifully dressed and attired, formal. Love the hairstyles, by the way, guys. I could tell that y'all are paying attention to what's going on around you. And I am paying attention watching you. So it's so good to be here. And thank you for inviting me. I was very happy when my husband, Dr. Jerry, came home and said, "You're going to be the keynote speaker." I said, "What?" And now I understand what an honor it is to be here and be among you. As far as keynote speaker goes, I could talk on all kinds of things, but today I want to focus on a few things. What I do now, where I was 100 years ago. That's correct, 100 years ago. And then I will hope that you will be able to figure out on your own, because I know y'all are extremely good at doing that based on what I see in front of me, figuring out things. What were the standards I lived by? What were the values that I lived by? What were my belief system as a Christian that caused me to be here? So there's a little bit of work on your part, but I'm not going to ask you to give an answer. I'm hoping that you will think about that and go home and talk about it with your friends and family. That's the hope. So my name is Julie Jalal, Julie Kemraji Jalal, as a matter of fact. And my job right now is the superintendent of education for prison education across the entire state of North Carolina. There are 53 prisons in North Carolina, and in each one, there is an education, there's a school. In that school, there are lots of people who want high school education, who wants to go to college, and who are in all kinds of vocational classes. And I have an office in Raleigh with 11 people working with me to deliver that education across the state. That is what I do currently for the past 3.5 years. So my job every day is to supervise 53 consultants who work with me, and then design and deliver all kinds of education program, from special education all the way to degree programs with UNC Chapel Hill, Shaw University, Guilford College, Pamlico Community College, Southeastern Bible College. All these are colleges in prison where people are being educated for degree programs. And my job is to deliver, design MOUs, which is an agreement, and how to deliver those education programs. So it is a very, very technical, very, it's
I consider it very big because I'm always traveling. As a matter of fact, tomorrow I'm going to Lincoln County, and I'll be visiting a school there inside a prison and thinking about how to get them into college. That's what I do now. Prior to all that, I was working with charter schools. I was a consultant with 2 charter schools, Cardinal Charter in Cary, and then a Montessori charter on Capitol Boulevard in Raleigh. So there I was working with charter schools and a Montessori school. And then prior to that, I was the executive director for News Charter School in Smithfield with 1,000 students, over 100 staff. And I was not just a director, but executive director, which means that I could override the board's decision if I want to. And I make executive decisions on how to run that school in terms of building, safety, student enrollment, parent involvement, designing a curriculum, and graduation, et cetera, et cetera. Prior to that, I was a case manager at Leesville Road High School in Raleigh. I worked with students at the high school level for over a year. So there I was working with just like you. They look just like you. And I was teaching them how to read, write, and then collaborating with all the teachers. So prior to that, I was in South America, at the University of Guyana, teaching English to first-year college students and some second-year drama. I love drama, by the way. I'm a drama queen. No, I'm not a drama queen. I teach drama, and then I sit in the back and I watch the students. I'm not a very good actor, but I'm a very good producer. I like to be in the background. I like to watch things develop, grow, and get bigger and bigger. And then I help people to realize their talents and blossom into a beautiful person, hopefully, as they get older and older. That's my job. So after I worked at the University of Guyana, teaching English and drama, prior to that, what was I doing? Oh, I was a principal of Haw River Elementary School, not far from here. Well, it is far from here. It's in Alamance County. There is a school called Haw River Elementary. As you drive along I-40, you'll see a big sign that says Haw River. If you take an exit, there is my school. 500 students, and I helped to raise their test scores, train their teachers, and after 2 years, I decided I was gonna leave when things were going well. Prior to that, I was in Dubai. Yes, I was a high school English teacher in deep into the heart of the UAE, United Arab Emirates, teaching at a high school called Al Mafraq Secondary, all girls, 18, 19, 20, 21, English. So there I was teaching English and also teaching part-time at Abu Dhabi University, English. And I was teaching graduate students program assessment. Prior to all of that, I was a principal in Clayton, North Carolina for 10 years at Cooper Elementary. Cooper Elementary School, 500 students, about 60 staff. 10 years, brought them all up to School of Distinction status. Everybody was working hard, master teachers and all the students loved coming to school, parents loved coming to help out. 26 acres, the school had 26 acres. We had it spread out. I built libraries, courtyard, and I can be outside all day long. So I built nature trails. I wrote for grants. I built outside classrooms and so forth. So after 10 years and everything was going well, prior to all of that, I was a consultant for the state of North Carolina for students who were struggling. We call them SLD, student with learning disabilities. I have a weakness for students who are struggling. I want them to do well. So I became a consultant for the state of North Carolina from Currituck to Cherokee. Y'all know what I'm talking about, right? Currituck County towards Virginia, Dare County, I can name them all.
and you drive and you go all the way to Cherokee to the west, close to Atlanta. So I was traveling, doing workshops, training, blah, blah, for a long time. But prior to that, I was a teacher, or just a regular teacher in a middle school, at Selma Middle School in Johnston County. I became Teacher of the Year, by the way. And I have a secret to tell you. I had only been in the United States 5 years when I became Teacher of the Year. And I was wearing this very same skirt. Believe it or not, I have a photograph here of my school of that. I was a high school teacher in the Bahamas. Lived in the Bahamas for 3 years, high school teacher at Hawksbill High School in Grand Bahama, 2,500 students. I taught 7th, 8th, 9th, 10th, and 11th grade English, and guess what? Religious knowledge, the book of Acts and 1st and 2nd Corinthians. Those are my subjects. Loved it. So I had 3 little boys. They were 1, 2, and 3 years old. That is true. Just a year apart in the Bahamas. So they followed me. They're all grown up now in their 30s, and they're all computer scientists and engineers working all across the U.S. One of them worked for Yahoo as a senior engineer, and now he's working as a manager in Airbnb. So prior to the Bahamas, English, I lived in South America, Guyana, and I taught high school English at Cummings Lot Secondary School. So that was not my first job. That was after I graduated from college with a bachelor's degree, and then prior to that, I was an elementary school teacher teaching all kinds of little kids as a teacher assistant and a teacher. Then I went to college. But somewhere in the middle there, guess what? I also taught 2-year-olds for a little while, little 2-year-olds. So I have really traveled and worked, and I have achieved a lot as far as working. What is my skill? My skill is school leadership, curriculum specialist, special education specialist, reading specialist, all kinds of specialists they call me. So how did I get that? That's a good question. You don't even know who I was prior to all that. I'll get to that in a minute. So Dr. Julie also studied hard. I was a mom, I was a wife, I had 3 little babies, and I was going to school. I met Dr. Jerry in college, by the way. He and I worked in the IVCF, InterVarsity Christian Fellowship. I went to college and I met him there. He was the president and I was the secretary. In our 2nd year, we decided we liked each other. And then in our 4th year, we decided to get married, and so forth and so on. So prior to all of that, I went to high school. Now my education is, I have a 1st year bachelor's degree in English, linguistics, history, and creative arts. I got that at the University of Guyana, so I was highly qualified when I came to the Bahamas. Then I got a 2nd degree in Guyana called a diploma in education, where I taught high school English. That's a postgraduate. So that wasn't enough, and I had 3 little babies all whilst I'm going to school on Saturdays and so forth. Thank God for Dr. Jerry. He learned to cook, and he learned to feed the babies. He learned to change diapers because I was studying. And you know when I studied? I studied at 2 o'clock in the morning, between 2 to 4, when all the babies are asleep, 3 of them, and they are fed, and Dr. Julie has cooked, and Dr. Jerry is sleeping. I would go quietly in the other room, open my book, finish my assignment by 4 o'clock, get another hour of sleep, get up, go to work. And I worked as a mom, as a teacher at Cummings Lot Secondary School. So here I was, studying, working, graduating, having babies, and feeding. Wow, that's a lot, isn't it? So anyway, so then I came to the United States and I received a master's in school leadership at East Carolina University. It was school leadership, ESL, special ed, and curriculum, all mixed in one. I became a principal right away. Well, not right away, but I had to take a test, became principal license. So then after that, I still wasn't satisfied.
I went back and I finished an advanced degree, which is called an EDS, in fiction writing. Everything I say is fiction, by the way. I'm just kidding. Fiction writing and ESL. So that was 4 degrees now from East Carolina, 2 from East Carolina, 2 from the University of Guyana. Then I came to live in Johnson County. Guess what I did? I went to North Carolina State University and got a doctorate in school leadership and policy studies. I am done. I'm telling you, I'm done. I'm not going back anymore. I'm tired. No, I'm just kidding. I learned, and I can never stop learning. So I wrote a book. Dr. Jerry and I co-authored a book, a textbook called The Principal as Curriculum Leader. So technically, they say I'm a curriculum specialist. I design curriculum, critique curriculum, put and look at curriculums from all different ways for all different needs and abilities of students. So that's who I am now. I give you everything I do now, who I am, my qualification, my skills, my job, as I currently am. Guess who I was now? That's the big question. I grew up in a little village, the word is village. A lot of people here don't know what village is in the United States. And I grew up 10 siblings. I was number 5, the one that got beaten up a lot. The one that was told, run here, run there, go get this, go get that. I was running all my little life, from the time I know myself to the time I went to high school. I was always running. Julie, run and go get the coconuts. Julie, go get the water. Julie, go to the shop. Julie this, Julie that. Julie this, Julie that. I was always running. I was a little girl, insignificant, barefoot, by the way. And there was no road. I had to run on dirt road. I'm always running. But guess what I did? I told you all I have a weakness. I will stop and look at the ginger lilies and the wildflowers and all the little trees around me, and I knew every tree by name, every flower by name, every fruit by name. And by the time I came back with the water that they asked me to fetch from a pond, it was so late, everybody was hungry and thirsty, and I couldn't get home because I stopped to look at the trees. That was me. So I'm always running, always, and nobody paid attention. So it was time to go to high school. You know what my mom did? At that time, I grew up in a very strict Hindu family, by the way. Yes, I have a Hindu background. My dad taught me Hindi. I can write the alphabet, and I can say it, I can read Hindi, but I can't translate very well. I try. So here I was growing up in a strict Hindu family, number 5 of 10. Nobody knew who I was, nobody paid attention. All they knew, I was always running here and there. I was a 100-yard sprinter in my school, and I won, under 12, by the way. So I was an athlete to an extent. And then my brother bought me, he felt sad for me and bought me a bicycle. And then guess what I started doing? I started riding all over the place, riding from one village to the next village for miles and miles, carrying people on the back carrier. And I joined every library there was. I read every book in my school library. When all the kids were playing rondeurs and hopscotch and eating for lunch for 1 hour, what did Julie do? I crept back into the school, and I sat in the back of the building, went to the library, checked out the book, and read it. All by myself. There was nobody else in the school. That's what you call resiliency and perseverance. So I read every book in that library there, and I borrowed every book. So there I was. Then it was time to go to high school. Do you know what my mom did and my dad? They said, okay, we only send boy children to college and high school. And there I was, a girl child, denied all the rights that I had of education, and they begin to talk about, guess what? Finding a boy for me to get married to. I was only 12 years old, and they were discussing who I'm going to get married to, but they wouldn't tell me. I overheard that in the other room, and I didn't even like anybody. I don't even look at these guys. They were afraid of me because I was running all the time and riding a bicycle. None of the guys liked me in that way.
um, in any case, I didn't even care for any of them. And they start talking about that boy in that village, and he's rich, and their parents are. And I started crying my heart out in the other room. I could not see myself getting married at age 13. My sister got married at age 13, by the way, the older one. So they thought all the girls, there are 5 of us, must get married, and all the boys will go to college and be doctors, engineers, and lawyers. And so my brothers were all lined up to go to high school. I was lined up to go get married. Not only that, they send you to typing school, cooking school, and sewing school. So I learned how to cook, sew, and be a good mother and a good wife. So when I get married, I can do all that? And guess what I did? I said, good. Is that what they want me to do? I enlist myself in sewing school. And I started sewing myself. They didn't send me. I became the best seamstress. I sew dresses now, but nobody wears my dresses. They all buy stuff. Anyway, then I learned how to cook. I learned to make roti at age 12 for 15 people in the house, and every day. And I learned how to cook dal and rice and curry, every kind of curry you can imagine. And I fed the whole family. I said, I'm going to do all that you want to do, but send me to school. And they still didn't listen to me. I cried my heart out, begged, pleaded to my mom and dad, I want to go to school. I don't want to quit. I finished elementary. I passed all the exam. I got a free place to go to high school. They said, no, you will be getting married. I remember they mentioned a boy's name. That poor guy, I don't know where he is now, but he would have died if he had married to me. So they said, okay. My dad said, and then I decided to do something very dramatic. Did I say I love drama? I love drama. I went to the top floor of our house. We had a 2-story, beautiful house, and locked myself in a room. And I said, I'm not getting out of this room until they send me to school. Of course, I didn't tell anybody that. I just told my younger sister. And she knew the reason. They were all scared to death because my mom is going to have a fit. I stayed in that room. Where is Julie? She's not coming to dinner. No, she's not. Where is Julie? 8 o'clock, 9 o'clock. They couldn't see me. So they missed me finally. Number 5 was missing. And then my sister said, she's upstairs in the room, locked her door. We can't get in. So my mom got scared because she said, why did she commit suicide? Is she pregnant? They didn't know what was going on. So they knocked on my door. I wouldn't open the door. I wouldn't open the door. Julie, open the door. I didn't say a word. Oh, Julie, please open the door. They use all kinds of techniques and tactics and strategies, crying, begging, pleading. I didn't open. Then I stood by the door, and it was still locked, and she said, what do you want? My dad was downstairs. I said, I want to go to school. And that was what I said. And she said, oh my God. And she wept the whole night. She went downstairs and bawled. I heard the wailing and the weeping and the crying. But then my dad stepped up and said, send her to school. That's all he said. Now keep in mind, I finished elementary school, and it was a little tiny school in that village. Where was I going to go? The high school was miles away. You had to wake up at 4 o'clock, catch the bus, take a shower, pack your books, cook 15 roti, feed the family, then go to school. How am I going to do all of that and get to school at 9 o'clock? Because that was a bargain. They said, okay, we'll send you to school, but you still have to cook 15 rotis every morning. I said, Lord, how am I going to do that? But it didn't daunt me. I got up at 4 o'clock in the morning, went in the kitchen, cooked 15 rotis, left that and take a shower, joined a bus and a car and another bus, got to high school. But here is the problem. I didn't go just like that. They said, go to school the next day. I got up early, put on my uniform, and went to the elementary school that I finished. There was no other grade for me. 8th grade was the last grade. You know what they did to me when I showed up at the school? They put me to sit in a bench all by myself, far, far away, in front of and said, that's your class. There was no class for me. After 8th grade, there was no other class. I sat there and I said, what am I going to do here? They give me a book, read it, you will take the GCE O-level exams. Do y'all know what that is? It's a General Certificate of Education by the, so I said, fine.
6 months later, I registered myself secretly in a high school, didn't tell anybody, and then I told my mom I'm ready to go to school. She couldn't stop me. By then I had become a Christian. I got saved at age 13. I prayed, and I told my pastor, thank you for pastors. Pastors are great people. I went to my pastor and I said, can you speak to my mom? I really want to go to high school. And he said, she wouldn't do anything bad. She would have no boyfriends. She will never have, you don't worry about her having a boyfriend, because you're not supposed to talk to boys or look at them, or worse less to have them touch you. Oh my goodness, that's the greatest crime my mom was afraid of. If she saw me speaking with a boy, okay, come home, you're gonna get married. So if I'm walking on the road and I see a boy over there, I have to look straight ahead, don't even look at them. They will blow whistles and do all kinds of things, and I'm going straight ahead and make my face like this. I don't want to hear anything from anybody, because if I knew if I only look at them and smile, my mom will know and I will have to leave and get married. And I couldn't do that. So I was the meanest, ugliest, most unattractive girl you could find, because I made myself like that so that nobody would like me and I would not be distracted by a guy. That doesn't mean to say I didn't like guys. Oh my goodness, I did. I came home and lots of guys, I told my sister, and they said, oh, what are we gonna do with you? It was a big conflict. But anyway, I stayed focused on my studies. 15, 16, 17, 18, went to high school, and my pastor, pastor said, I'll take her to Georgetown, Guyana. That's the big city, to Tutorial High School, which is in the big city, leaving this little village where people run around barefoot to this big city where you wear socks and shoes and beautiful uniforms. And I went to high school in Georgetown, and they said, my mom said, you only have 1 year. After that, that's it. This school thing is getting on her nerves. I said, just give me 1 year. And I showed up at that school, big old grandmother, 12th grade, never went to a proper high school, 1,000 students, and I did my best. And guess what? After a year, I got the highest grades. You had to pass 6 subjects in math and English. I did all that, and I was finished high school. Went home, and my mom was so proud of me, and she said, now you will work and get married. What did Julie do? Julie secretly enrolled to go to the University of Guyana. And then I got in, and when the letter came and said, you were admitted, I went to my mom, prepared to be beaten and slapped and screamed at, which she did, by the way, and said, I want to go to the University of Guyana. She said, what is that? They didn't even know what a university was. I told her, that's a big school, and you go there. She said, for how long? That was a bad question. I said 4 years. When I said 4 years, my mom almost died. 4 years? But I went. And when I went, I enrolled in English, no career counseling. I wish somebody had told me to enroll in biology, because I like plants so much, but nobody did. So anyway, I went there. I'm very involved in the Christian varsity, the university club, and met my husband, and that was another story. We were supposed to get married right away, but we didn't. We waited until after we graduated, and then today I'm standing here. So what have you deduced as far as what were my standards, what were my belief system, what were my principles, what drove me to be the superintendent of education for all prison in the entire state of North Carolina, from that little village in Lakabu, Hubu as a matter of fact, in Guyana, running around barefoot, barred from going to school, went into a hunger strike to convince people, and then you end up here. You know what was it that caused us? It wasn't because I was beautiful or I was likable or anything. It was because of grit, just sheer grit, persistent, waking up late, studying hard, and best of all, having been saved. If I wasn't saved, guess what?
My mother would have never sent me to high school in the city of Georgetown. And it was because my pastor convinced her that she will be a good girl. She will not have any boyfriends. She will not look at a boy, and you won't have anything to worry because she's now saved. And Jesus is in her heart. And my mom was saved, so she felt confident to send me without any fear that this girl child is going to do something crazy, which I didn't do, but stay focused. So it was my belief, my ability to pray, my ability to wake up early, my ability to only pay attention to what was important, having the value, seeing the future, not the present. Nurse practitioner, you're looking 10 years ahead when you will be a little doctor in your own clinic, meeting students. And when I look at each of you graduating today, I see not who you are today, but who you will be 5 or 10 years from now. Somebody who is going to hold their own office, who is going to be leading people, who is going to be in charge of people, who will be training others to be leaders, if not in the business world, the education world, the science world. I see scientists, I see lawyers, I see artists, I see who played the guitar, I see musicians, I see teachers, I see principals, I see business leaders, I see politicians, I see senators, I see presidents, and I see Congress people. And I sit there, I don't see you. Believe it or not, I'm not seeing you. I'm just kidding. I'm seeing the future, who you will become. That wonderful person, that citizen of the United States, making a difference to lives because you're committed to education. Lose that vision. It is be passionate, committed, and a visionary, and having that value deep in your heart. You don't have to go telling people that. It will be seen in the way you get up in the morning, go to school, prepare for school, finish your homework, come home, and then shoot for the highest grade and the highest marks. And then an F sometimes, but don't let that stop you. Go back again, try again until you make it. So congratulations, graduate. You were awesome. You did a great job. You wonderful doctors and lawyers and engineers and principals and leaders and senators. That's what I see, and that's what I'll call you. And nurse practitioner, of course. You're the only one I got to know. So congratulations, and thank you for inviting me, Pastor Peter. It was so good. I feel really good, and I wish you all the best. Congratulations. Here you go. Give it up for Dr. Julie, everyone. Thank you so much, Dr. Julie, for your wonderful testimony, and what truly an honor to hear your life's work. I can't tell you how blessed I feel after listening to you and your story. Truly, if you talk about adventure, I can't go no further than looking at Dr. Julie. Give it up one more time, guys. Thank you once again. It is truly an honorable time that you have given us your wonderful time to be with us today. And I thank you once again. All right, अब समय आएको छ certification and honor of volunteers and teachers. यो समयको लागि चाहिँ म हाम्रो आदरणीय पास्टर तुल अनि पास्टर डिबी लाई अगाडि बोलाउन चाहन्छु, अनि यसको साथमा हाम्रो स्याम सरले पनि हेल्प गर्नुहुनेछ। सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। Give it up, come on guys. Come on, give it up, loud. हुन्छ, हामीले डक्टर जुलीबाट कतिजनाले बुझ्यौँ, कतिजनाले बुझेनौँ होला, तर होप स्टुडेन्टहरू सबैले बुझेको छ। अनि उहाँको लाइफ टेस्टिमोनीबाट हामीले धेरै कुराहरू सिकेका छौँ, सुनेका छौँ। कसरी स्ट्रगल गर्नुभयो यो ठाउँसम्म आउनको लागि र कति मेहनत गर्नुभयो भन्ने कुरालाई हामीले सुनेका छौँ। हामी कतिजनाले बुझेनौँ होला, तर
उहाँले यही कुरा भन्दै हुनुहुन्थ्यो आफ्नो जीवनबाट कि अध्ययनलाई जहिले पनि अग्रसर राख्नुपर्छ, जहिले पनि अगाडि बढाउनुपर्छ। लाइफमा केही अचिभ गर्नको लागि उहाँले जुन बलिदान र योगदान गर्नुभयो र आज उहाँ यो ठाउँमा हुनुहुन्छ है। अब हामी विशेष गरी यो घडी हामी सम्मान साथै धन्यवादको समय रहेको छ। धन्यवाद दिने, विशेष गरी धन्यवाद दिने क्रममा म यो लोकल चर्चका सम्पूर्ण लिडरसिप टिम, हाम्रो दुईजना पास्टर हुनुहुन्छ, हाम्रो सिनियर पास्टर पास्टर तुल अनि हाम्रो पास्टर डेनियल डिभी, साथै सबै परिवारलाई एकमुष्टमा म हाम्रो रे अफ इन्टरनेसनलको बिहाफबाट यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो 15औं-16औं दिनसम्म उहाँहरूले कुनै पनि झर्को नमानिकन मिठो मिठो मिष्टान्न भोजन खुवाएर हामीलाई धेरै मोटो अनि तन्दुरुस्त बनाउनु भएको छ है। हाम्रो स्टुडेन्टहरूले पनि हात चाटी चाटी खाना खाएको छ। सो होप उहाँहरू पनि धेरै थ्याङ्कफुल हुनुहुन्छ, स्टुडेन्टहरू पनि है। आज खाना पाएको छैन र चुप लाएर बसिरहेछ, सधैँ चाहिँ खाएर उनीहरू धेरै उफ्रिन्थ्यो है। र यस घडी म विशेष गरी यहाँनिर भोलिन्टियर जतिजना भोलिन्टियर्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई म विशेष धन्यवाद दिँदै, हामीले यहाँनिर केही दिन नसके तापनि है सबैलाई दिने रहरु, अब के गर्ने होइन, सबैजना उत्तिकै खट्नु भएको छ। तर अब विशेष हामीले देख्दै गरेको यहाँनिर भोलिन्टियर्सहरूलाई हामीले एउटा सर्टिफिकेसन, अप्रिसिएसनको सर्टिफिकेसन दिने जमर्को कसेका छौँ। उहाँहरूको म नाउँलाई यस घडी यहाँनिर उच्चारण गर्नेछु। कृपया झर्को नमानिकन आएर हामीलाई यो सेवा पुर्याउनको लागि सहायता गरिदिनु होला। सर्वप्रथम म हाम्रो आदरणीय दाजु दावा तामाङ हुनुहुन्छ भने उहाँलाई यस घडी स्वागत गर्न चाहन्छु। दावा तामाङ हुनुहुन्छ? हेलो हजुर, उहाँ खटिरहने क्रममा खटिरहनु भएको जस्तो लागेको छ, आउनु भएको छैन। अनि भोलिन्टियरहरू अझै पनि भोलिन्टियर गर्दै हुनुहुँदो रहेछ है। हाम्रो लागि सायद उहाँहरू सायद होइन साँच्चै नै मिष्टान्न भोजन कति व्यञ्जन पो भन्थ्यो बनाउँदै हुनुहुँदो होला। अनि यो घडी म विशेष गरी म त्यो भोलिन्टियरहरूलाई सम्मान गर्ने प्रोग्रामलाई यहीँ राख्दै अब यो 15औं दिनसम्म हाम्रो बिचमा रहेर धेरैजना मेन्टर्सहरू र टिचर्सहरूले कति विद्यार्थीहरूलाई अध्यापन गराउने क्रममा है उहाँहरूले आफ्नो समय, आफ्नो ट्यालेन्ट, आफ्नो महत्त्वपूर्ण समयलाई पछाडि सारेर अनि हाम्रो निकट भविष्यका कर्णधारहरूलाई है अर्जाप्ने क्रममा उहाँहरूले आफ्नो समय दिनुभएको छ। ससम्मानपूर्वक हाम्रो आदरणीय शिक्षक अनि गुरुवरहरूलाई पनि यो घडी हामी विशेष धन्यवाद दिँदै उहाँहरूलाई ससम्मानपूर्वक यहाँ हामीले एउटा सर्टिफिकेट अफ अप्रिसिएसन फेरि पनि हामीसँग रहेको छ, यो दिन चाहन्छौँ। सर्वप्रथम म आदरणीय पास्टर प्रहलादलाई यो घडी यहाँ बोलाउन चाहन्छु। र हामी ठुलो तालीका साथ आदरणीय पास्टर प्रहलाद गुरुङलाई, उहाँले आफ्नो किम्ती समय है निकालेर यहाँ आइदिनु भयो। यहाँ मात्र होइन, क्यानाडामा पनि बाइबल स्कुल थियो अनि त्यहाँ सकेर उहाँ फेरि पनि यहाँसम्म आउनुभएको छ। थ्याङ्क यू सो मच पास्टर प्रहलाद। अनि यसरी नै म हाम्रो आदरणीय टिचरको नाम उच्चारण गर्नको लागि कति पनि नहिचकिचाइकन पास्टर मणिराज गुरुङलाई पनि यो घडी अगाडि आएर यो सम्मान ग्रहण गरिदिनको लागि आग्रह गर्दछु।
र पास्टर मणिराज गुरुङ सुरुदेखि आजसम्म 15औं 16औं दिनसम्म हाम्रो बिचमा रहनुहुन्छ र उहाँलाई पनि धेरै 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 धन्यवाद। परमेश्वरले विशेष आशिष गर्नुभएको होस्। यसै गरी म यो सम्मान कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो आदरणीय टिचर पेमा सरलाई पनि यो घडी ससम्मानपूर्वक यो सर्टिफिकेट साथै सानो मायाको छिनो लिदिनका लागि आग्रह गर्दछु। र अब हामी सर्टिफिकेट दिन त योग्यको नभए तापनि हाम्रो बिचमा सुरुदेखि नै हाम्रो बिचमा रहनुभएको छ मायाको चिनो अब चाहिँ मैले दिन चाहेँ। अनि यो मायाको चिनो दिने क्रममा म आदरणीय पास्टर सोनाम भुटियालाई पनि यो सानो टोकन अफ लभ लिदिनको लागि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। त्यसरी नै मायाको चिनो ग्रहण गरिदिनको लागि म आदरणीय पास्टर पिटरलाई पनि यो घडी ससम्मानपूर्वक यहाँ आउनको लागि आग्रह गर्दछु। यसै गरेर हाम्रो बिचमा नानीहरूलाई धेरै नै ज्ञानका कुराहरू सिकाउँदै नानीहरूसँग घुलमिलिँदै हामी सँगै भएर रहनुहुने आदरणीय भाइ कमल रिजाललाई पनि यो घडी यो मायाको चिनो लिदिनको लागि आग्रह गर्दछु। यसै गरेर हाम्रो बिचमा जहिले पनि है म्याम्स टिमलाई रिप्रेजेन्ट गर्दै अनि जहिले पनि अहिले पनि लाइभ ब्रोडकास्ट भइरहेको छ, लाइभ स्ट्रिमिङ भइरहेको छ। खटेर यहीँ चर्चमा सुतेर आजसम्मको यो आयोजना मिलाइदिनु हुने आदरणीय भाइ प्रेम गुरुङलाई पनि यो सानो मायाको चिनो ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। र आइएम सरी म फेरि पनि कमल भाइलाई एकचोटि यहाँ हामीसँग सर्टिफिकेसन पनि रहेछ। यो सर्टिफिकेट अफ एप्रिसिएसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। अब यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि कृपया गरेर यो घडी म पास्टर सोनाम र आदरणीय पास्टर पिटरलाई यहाँ मञ्चमा आइदिनको लागि आग्रह गर्दछु। आई मिन होलपिटमा। र यस घडी म विशेष गरी यो मण्डलीका अग्रजन आदरणीय पास्टर तुलथेम जाने ज्यूलाई आदरणीय पास्टर सोनामको हातबाट यो सानो मायाको कोसेली हस्तान्तरण गरिदिनको लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। थ्याङ्क यू सो मच। र यसै गरी हाम्रो आदरणीय पास्टर ड्यानियल डिभी गुरुङलाई यो सानो मायाको चिनो ग्रहण गरिदिनको लागि र वितरण गरिदिनको लागि आदरणीय पास्टर पिटरलाई यो समय दिन चाहन्छु। र थ्याङ्क यू सो मच। अनि हामी एकपल्ट यो लिडरसिप टिमको यसो उभिन पाए प्रेमले एउटा सानो पिक्चर लिइहाल्थ्यो होला। यसै गरेर हाम्रो बिचमा आज कमेन्समेन्ट स्पिच लिएर आउनुहुने आदरणीय डाक्टर जुलीलाई पनि वी हेभ अ स्मल टोकन अफ लभ फ्रम आवर साइड एन्ड आई वुड लाइक टु वेलकम यु। र यो समय हाम्रो पास्टर सोनामले उहाँलाई यो टोकन अफ लभ ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु। हालेलुया। हुन्छ यहाँ जय मसीह। विशेष गरेर धन्यवाद दिनको लागि फेरि
यसरी अब है साँच्चै बिगिनिङदेखि यसरी हाम्रो आदरणीय है रोहिभिलिस्ट्रीको सेक्रेटरी यसरी श्याम राईलाई पनि म यसरी अगाडि बढाउन चाहन्छु अनि यो उहाँलाई दिन चाहन्छु। हाम्रो आदरणीय पास्टर सोनाम ज्यूलाई यो उहाँको हातबाट दिन चाहन्छु। हुन्छ, हाम्रो फोटो सेसन छ। तल बस्नु ल हामी केही छिन धैर्यता यहाँनिर अरेन्जमेन्टको लागि यो अब भने विशेष समय रहेको छ। धेरै बेर तडपाइसकेका छौँ हाम्रो आजको ग्रेजुएट्सहरूलाई कतिखेर आज हामी टोपी रहेनछ टोपी फुकाउँ भन्ने है विशेष सम्मानको समय रहन आएको छ। अनि र हामीसँग यो सर्टिफिकेटको थाक ठुलो भएकोले गर्दा कहाँ राख्ने भइरहेको छ। मैले चाहिँ यहीँ राख्दाखेरि राम्रो हुन्थ्यो भनेर दुईवटा थाक। ल हामी अब केही विलम्ब भएको छ यो समय, एक्सट्रिमली सरी फर द्याट। यहाँनिर विशेष एरेन्जमेन्ट नभएको कारणले कोयर पनि यहीँ बस्नुपर्ने है, विविध कारणले गर्दाखेरि हामीले त्यो सर्टिफिकेटहरूलाई यहाँ राख्न सकेका छैनौँ। अब भने विशेष समय रहेको छ आजको ग्रेजुएट्सहरूलाई सम्मान गर्ने। अनि हामीसँग 15औं दिन इन्टेन्सिभ डिसाइपलसिप ट्रेनिङ सक्सेसफुली कम्प्लिटेड भन्ने हामीसँग यहाँनिर सर्टिफिकेटहरू रहेको छ। हामी सबैजना अभिभावक तथा हाम्रो अग्रजनहरू अनि पास्टर्सहरू हामी मिलेर ताली बजाउँदै आजको विशेष व्यक्तित्वहरूलाई हामी सम्मानपूर्वक यहाँनिर निम्त्याउनेछौँ। Are you ready, everyone? Are you ready? Are you ready? Let's hear a drum roll, please. Dr. Julie, Pastor Sonam, if you could please come up here. Dr. Jerry as well, if you could please come up here to congratulate our students. If you could please stand here. Are you ready, everyone? Are you ready? Are you
please. Right here is fine. Anywhere. That's fine. That's fine. Dr. Julie, Pastor Sonam, if you could please come up here. Dr. Jerry as well. So अब हाम्रो भाइ बहिनीहरू तपाईहरु आउनु हुँदाखेरि चाहिँ यसो आएर पास्टर पिटर पास्टर सोनामबाट सर्टिफिकेट लिएर उहाँ डक्टर्सहरूलाई हात मिलाएर यसै तपाईहरु यसरी जाइदिनुहोस् है त हुन्छ म पहिलो नाम बोलाउने छु आयुष गुरुङ Ayush Gurung. And Kriti Vishwa. Come. Angela Gaire. I think we can accelerate a little. त्यसरी नै हाम्रो बीचमा अप्सन राई We have Asmita Mizar. Hey, come on. त्यसरी नै हाम्रो बीचमा आयुष्मा तामाङ Babina Rai. यसरी नै हाम्रो बीचमा विवास छेत्री त्यसरी नै we have Binam Rai. हाम्रो बीचमा अर्को ग्रेजुएट आउँदै हुनुहुन्छ बिनप्सा राई And we have next Bipasa Tamang all the way from Harrisburg. Harrisburg. र यसै गरेर हाम्रो बीचमा भाइ विश्वन्त गुरुङ यसरी नै हाम्रो साथमा हुनुहुन्छ Daniel Gurung. Daniel Gurung. यसरी नै हामी कङ्ग्रेचुलेट गर्ने क्रममा हाम्रो बीचमा अर्को आजको ग्रेजुएट दीक्षा गुरुङ all the way from Harrisburg. Give it up, Diksha Gurung. Give it up for Diksha Gurung. Next, we have Isha Gurung. यसै गरेर हाम्रो बीचमा इशा गुरुङ यसै गरी हाम्रो साथमा हुनुहुन्छ Kiran Gurung. Give it up for Kiran. अर्को ग्रेजुएट हाम्रो बीचमा आउँदै हुनुहुन्छ इज कुशल राई अनि यसरी नै हाम्रो साथमा हुनुहुन्छ मङ्गली तमाङ from Georgia. ग्रेजुएट्सको नाम उच्चारण गर्ने क्रममा यस गरी हामी स्वागत गर्नेछौँ नविता मगर all the way from Akron, Ohio. And next we have Nirjana Tamang. हाम्रो अर्को ग्रेजुएट हाम्रो बीचमा आउँदै हुनुहुन्छ प्रतीक्षा सार्की from Columbus, Ohio. Next we have Rachel Mugger. All the way from Richmond, Virginia. अब आउँदैछन् साजन गुरुङ
All right. Up next, we have Saroj Roy. Next, coming up, all the way from Cincinnati, Ohio, Saurabh Guru. All the way from Richmond, Virginia. All right. Next, we have Sonam Magar. One of my favorite students of this ITT 2022 about this in Soyana Magar, all the way from Cincinnati, Ohio. Next coming up, all the way from Cincinnati, Ohio. Up next, we have Suzanna Gurung from Pennsylvania. Give it a go, guys. All the way from Harrisburg, Pennsylvania, I would like to welcome Tenji Tama. And we got the final student, Teresa Guru. Woo! Congratulations to all the students. Congratulations once more. From Pennsylvania, give it a go, guys. All the way from Harrisburg, Pennsylvania, I would like to welcome Tenji Tama. Thank you, Dr. Jerry and Dr. Julie. Thank you for your time. Thank you, pastors. Thank you, everyone. This time, अब हाम्रो समय आएको छ prayer commission. जतिजनाले आज ग्रेजुएट गर्नुभएको छ तपाईहरू अफिसियली कमिसन हुनुभएको छ. कमिसन इज जस्ट सुरुवात मात्रै हो यो प्रार्थनाको लागि चाहिँ म हाम्रो आदरणीय पास्टर सोनामलाई अगाडि बोलाउन चाहन्छु अनि उहाँले प्रेयर कमिसन तपाईहरुको सबै स्टुडेन्ट्सको लागि गर्नुहुनेछ. हुन्छ, परमेश्वरलाई महिमा होस् अनि सम्पूर्ण कुरा हाम्रो प्रभुको कारणले गर्दा यो सबै कुरा हुन सकेको छ. हाम्रो परमेश्वर महान हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ अनि हामी प्रभुलाई सबै कुराको लागि धन्यवाद चढाउँदै प्रार्थना गर्छौँ. अनि विशेष जति पनि ग्रेजुएट्सहरू छ आज यो 14 दिने हाम्रो सर्ट टर्म डिसाइपलशिप ट्रेनिङमा भाग लिनेहरू सबैलाई प्रभुले धेरै धेरै आशिष गरून्. र यहाँ यो सुरुवात हो, यहाँदेखि अगाडि गएर प्रभुको राज्यमा एउटा गवाई बन्नुपर्ने उदाहरण बनेर परमेश्वरको राज्यमा एकदमै प्रभुको महिमाको लागि आफ्नो जीवन जिएर अगाडि बढाउने. अनि विशेष गरी ग्रेजुएट्सहरूले आफ्नो सबभन्दा पहिला आफ्नो घर अनि आफ्नो परिवारमा, स्कुलमा, कलेजेसहरूमा आफ्नो साथीहरूसँग एउटा राम्रो गवाई भएर प्रभुको प्रभाव अगाडि लगेर जान प्रभुले तपाईँलाई सबैलाई सहायता गरेको होस् हामी प्रार्थना गर्छौँ. अनि विशेष परमेश्वरलाई धन्यवाद दिन्छौँ. यहाँको मण्डली परिवार अनि मण्डलीको अगुवा पास्टर बुवा, पास्टर नियामा अनि जति पनि यहाँको पास्टर लिडर्सहरू छ सबैले दिनुभएको तपाईँले गर्नुभएको सेवा अनि सबै प्रेम हरेक कुराको लागि हामी प्रभुप्रति आभारी छौँ. परमेश्वरलाई धन्यवाद. एन्ड I would like to thank once again Dr. Jerry and Dr. Julie for sparing your time with us. It's a really wonderful blessing for us, and especially the story that you share. So inspiring, especially for me particularly. God bless you, Dr. Jerry and Dr. Julie. अनि विशेष हामी यो प्रार्थनाको लागि आएको छौँ. म प्रार्थनालाई अगाडि बढाउँदैछु. विशेष हाम्रो जति पनि यहाँको टिचर्स अनि पास्टर बुवाहरू जो रहेर सेवा पुऱ्याउनु भयो तपाईँहरूलाई प्रभुले धेरै धेरै आशिष दिएको हुन्. पछाडि रहेर जतिजनाले काम गरिरहनु भएको छ अगाडि हामी देखिँदैनौँ तर धेरैभन्दा धेरै पार्ट उहाँहरूले खेल्नुभएको छ. उहाँहरूलाई प्रभुले धेरै धेरै आशिष गरून्. म प्रार्थनालाई अगाडि बढाउँदैछु. आई विल प्रे फर अल द ग्रेजुएट्स एन्ड द स्कुल टुडे. परमेश्वर पिता हामी तपाईँलाई विशेष धन्यवाद चढाउँछौँ यो दिन अनि यो समयको लागि. अनि विशेष प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह सधैँ जुन हामीमाथि तपाईँले दिइरहनु भएको छ अनि पवित्र आत्मा परमेश्वर तपाईँको सङ्गति, सहभागिता, अभिषेक
जुन तपाईँले निरन्तर हाम्रो जीवनमा तपाईँले दिइरहनु भएको लागि हामी तपाईँलाई धन्यवाद जनाउँछौँ। र आजको यो जुन क्लास प्रभु यहाँ आएर यहाँसम्म सम्पन्न हुन र यहाँसम्म आउनमा सबै कुरा गर्नमा तपाईँ परमेश्वरको सबैभन्दा ठुलो योगदान, तपाईँको अनुग्रह, तपाईँको कृपाबाट यो सबै कुरा भएको छ। हामी तपाईँलाई सबैभन्दा पहिला यो सबै कुराको श्रेय हामी तपाईँलाई दिँदछौँ। प्रभु तपाईँलाई महिमा भएको होस्, तपाईँ उत्साह लिनुहोस्, तपाईँ हाम्रो बिचबाट प्रभु महिमित हुनुभएको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु त्यसको साथसाथै हाम्रो यहाँको जति पनि नानीहरू जो यो 2 विक्सको जुन डिसाइपल्स ट्रेनिङमा प्रभु आउनुभएको थियो, प्रभु यो नानीहरूलाई हामी तपाईँको हातमा दिन्छौँ। तपाईँ परमेश्वरले जति पनि कुरा यी नानीहरूले यो क्लासेसहरूमा रहँदा सिकेको छ प्रभु, उनीहरूलाई यो सबै कुरा प्रभु तपाईँ परमेश्वरले यहाँदेखि उसो आफ्नो घर अनि मण्डली अनि जहाँ जहाँ नानीहरू हुन्छ प्रभु, त्यहाँ तपाईँ परमेश्वर पवित्र आत्माले यी नानीहरूलाई अनि यो सबै यो ग्रेजुएट्सहरूलाई यो सम्पूर्ण कुराहरूलाई अगाडि लिएर हिँड्न अनि त्यसलाई आफ्नो जीवनमा प्रभु कार्यमा ल्याउन, साथसाथै आफ्नो परिवार, साथी अनि स्कुल या कलेज जहाँ पनि प्रभु एउटा उदाहरण भएर तपाईँको तर्फबाट जीवन जिउनमा तपाईँले सहायता गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ। र विशेष गरी प्रभु यो जति पनि ग्रेजुएट्सहरू छ हामी यिनीहरूलाई आशिष बोल्छौँ अनि उनीहरूको जीवन प्रभु अगाडि एकदमै फलदायक भएर प्रगतिशील भएर जसरी प्रभु उत्पत्ति 1 अध्यायको 26मा प्रभु 26, 27, 28मा जसरी तपाईँको वचनमा प्रभु भन्नुभएको छ एकदमै फलवन्त हुनु, गुणात्मक तरिकाले वृद्धि हुनु, एउटा क्षेत्रलाई प्रभु त्यसले भर्दै लगेर अन्तमा गएर तपाईँको तर्फबाट बसमा पार्नु भन्ने जुन कुरा तपाईँले आदेश गर्नुभएको छ, यी नानीहरूको जीवन, यो ग्रेजुएटहरूको जीवनबाट त्यो कुराहरू प्रस्फुटन भएर निक्लेर अगाडि आउन सकेको होस्। जसरी प्रभु आज डाक्टर जुलीले जुन कुराहरू बताइरहेको थियो, भविष्यमा प्रभु उनीहरूलाई डक्टर्स, इन्जिनियर्स, लयर्स, स्कुलको प्रिन्सिपल्स या कुनै पनि क्षेत्रमा प्रभु एकदमै प्रभावशाली भएर नेतृत्व गर्ने जुन देखेर जुन कुराहरू बताइरहेको थियो प्रभु, त्यसरी नै यो नानीहरू एक एकजना हरेक स्टेपमा अगाडि बढ्दै तपाईँ परमेश्वरको इच्छामा तपाईँको योजना पुरा गर्नमा तपाईँले सहायता गरिदिनुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँले अभिषेक गरिदिनुहोस् र एक एकजनालाई माथिबाटको ज्ञान, माथिबाटको बुद्धि, माथिबाटको समशक्ति तपाईँले खोलिदिनुहोस् ताकि प्रभु हरेक जन यहाँबाट ग्रेजुएट भएर जानेहरू दिन प्रतिदिन एउटा महिमादेखि अर्को महिमा तपाईँ ख्रिस्ट जस्तै दिन बा दिन प्रभु एकदम गहकिलो प्रभावशाली हुँदै एकदम जीवन सबै क्षेत्रबाट परिवर्तन हुँदै अगाडि बढ्नमा तपाईँले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ र प्रभु तपाईँ परमेश्वरको आत्माको अभिषेक अनि तपाईँको दान अनि वरदानहरूले भरिदिनुहोस्। साथसाथै प्रभु तपाईँ पवित्र आत्माको फलहरू यी ग्रेजुएट्सहरूको जीवनमा फल्न सकेको छ हामी प्रार्थना गर्छौँ। अनि प्रभु उनीहरूको जीवनमा सधैँ तपाईँको उपस्थितिमा तपाईँले दोहोऱ्याइदिनुहोस्। हरेक पल्ट प्रभु यी ग्रेजुएट्सहरू तपाईँको उपस्थिति बिना बस्नै नसक्ने, तपाईँसँग यति साह्रो गहिरो प्रेममा तपाईँले डुबाइदिनुहोस् कि दिन बा दिन हरेक दिन तपाईँ सँगसँगैको यात्रा अबदेखि उस उहाँहरूले सुरु गर्न सकेको होस्। हामी तपाईँको नाममा यी सबैलाई आशिष बोल्छौँ अनि विजय बोल्छौँ अनि तपाईँको महिमा लिएर बोकेर हिँड्ने तपाईँको छोरा या छोरीको रूपमा हामी यहाँबाट आज जतिजना हामी यहाँबाट प्रभु यी नानीहरूलाई अगुवाई गरिरहेको थियौँ, हामी सबैको तर्फबाट उनीहरूलाई यी आशिष बोल्दै आजको दिनदेखि उसो तपाईँको आशिष बोकेर हिँड्ने तपाईँको छोराछोरीको रूपमा हामी यहाँबाट रिलिज गर्दैछौँ, कमिसन गर्दैछौँ। परमेश्वर तपाईँले उनीहरूलाई आशिष गर्नुहोस्। धन्यवाद प्रभु। अबदेखि उसो यी सबै ग्रेजुएट्सहरूलाई हामी तपाईँको हातमा राख्छौँ। उनीहरूको परिवार, उनीहरूसँग जोडेको मण्डली अनि मण्डलीको अगुवा सबैलाई तपाईँ प्रभुको निगाह अनि कृपामा राखिदिनुहोस् र आशिष गर्नुहोस्। र आज यहाँ जतिजनाले यहाँ प्रभु शिक्षा दिन, पढाउन, विभिन्न तरिकाले पछाडिबाट सेवा दिने, आयोजन गर्ने सबैलाई प्रभु तपाईँले आशिष गर्नुहोस्। रोहीको जति पनि प्रभु लिडरसिप टिममा पास्टर्सहरू ब्यागमा सघाउने हरेकलाई तपाईँ प्रभुको अनुग्रह कृपा राखिदिनुहोस्। धन्यवाद चढाउँदै विशेष डाक्टर जेरी अनि डाक्टर जुलीको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँले आफ्नो दास र दासीलाई पनि आशिष गर्नुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दै विशेष यो ग्रेजुएट्सहरूलाई तपाईँको हातमा राख्दै प्रभुलाई धन्यवाद चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन आमेन। हुन्छ हुन्छ।
धन्यवाद छ पास्टर सोनामलाई हाम्रो ग्रेजुएट्सहरूको लागि विशेष अहिले प्रार्थना गरिदिइसक्नु भएको छ अनि हामी आजको यो ग्रेजुएसन सेरेमनीलाई अगाडि बढाउने क्रममा यो घडी हाम्रो फोटो सेसनको समय रहेको छ केही धैर्यतापूर्वक हामी जतिजना अभिभावकहरू छौँ केही क्षण 10 मिनट अब हाम्रो यहाँ फोटो सेसन हुनेछ र फोटो सेसनको लागि आई वुड लाइक टु रिक्वेस्ट प्रेम र हाम्रो हिजो सिकेका छौँ सायद छिटै हुन्छ यो फोटो सेसन है र हाम्रो फोटो सेसनको लागि हाम्रो क्यामेरा कता र फर्स्ट पोज हाम्रो फर्स्ट पोज यप बिर्सेको रहेछ धेरैजनाले स्माइल भन्नुपर्छ होला होइन कि चिज पनि हो Alright, pose 2. Everybody. टाउको नदेख्यो नि ठिकै छ Wow, wonderful, wonderful guys. Pose 3. Little bit. No. Yep. And the final one. Final. That's the one. What is your 32s? Huh? 28? Wonderful. एकचोटि हामी ठुलो ताली बजाएर आजको ग्रेजुएट्सहरूलाई विशेष हाम्रो हृदयबाट निस्केको धन्यवाद हामी चढाउने छौँ हामीले धेरैजना भोलिन्टियर्सका नामहरू भनिराखेका थियौँ सम्भवतः अझै धेरै भोलिन्टियर्सहरूले हामीलाई सहायता गर्नुभएको छ त्योभन्दा पनि बढी विगतको हप्ताभरि हामीलाई हाम्रो एटलान्टा जोर्जियाबाट हाम्रो बहिनीहरू 5 जना 6 जना बहिनीहरू आएर हामीलाई धेरैभन्दा धेरै सहायता पुर्याउनु भएको छ है हामी किन एकचोटि ठुलो ताली बजाएर सबै बहिनीको टिमहरूलाई अहिले पनि 3 जना हुनुहुन्छ है धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच है मैले बिर्सेको होइन अझै पास्टर डिबीले पनि भन्नुहुन्छ होला लास्टमा होइन सो फोटो सेसन पनि सकियो अब भने हामीसँग रहेको छ हाम्रो यो स्टुडेन्ट्सको ग्रुपहरूबाट ग्रेजुएट्सको ग्रुपहरूबाट 2 जना प्रतिनिधिहरू एकजना छोरा मान्छे अनि अर्को छोरी मान्छेले केही अनुभवहरू आफ्नो एक्सपिरियन्सहरू यहाँ रहँदाको सेयर गर्नुहुनेछ एटलिस्ट नट मोर देन 5 मिनट्स र यस गरी आई वुड लाइक टु वेलकम फ्रम द बोइज डिपार्टमेन्ट भन्नु पऱ्यो है हाम्रो स्टुडेन्ट तेन्जी तामाङलाई यो घडी हामी ठुलो तालीको साथ स्वागत गर्नेछौँ र तेन्जी तामाङ उहाँ फिलाडेल्फियाबाट हेरिसबर्ग अनि अहिले हेरिसबर्गबाट आउनुभएको उहाँलाई यो समय म दिन चाहन्छु हुन्छ धेरै धेरै धन्यवाद अनि यहाँ भएको सबैजना जय मसी हुन्छ फर्स्ट अफ अल सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु किन भन्दाखेरि उहाँले हामी सबैजनालाई सहायता गर्नुभएको छ यो जति पनि 2 हप्ताको समयहरूमा सुरुदेखि अहिलेसम्म ठिल द डेट ग्रेजुएसनको दिनमा सम्हाल्नुभयो हामी सबैलाई त्यही भएर धेरै धेरै परमेश्वरलाई धन्यवाद दिन्छु अनि साथसाथै यहाँनिर यो चर्चको भएको पास्टर्सहरू लिडर्सहरू र डिकन्सहरू भयो या त्यो म्यानेजमेन्ट टिम्सहरू जो सेफहरू खाना बनाउनु भएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु भित्रबाट नै उहाँहरूले गरेर उहाँहरूलाई हामीले सहायता गर्नुभयो यो 2 हप्तासम्म धेरै आफ्नै सम्झेर आफ्नै सम्झेर उहाँहरूले हामीलाई सहायता गर्ने हो त्यसको धेरै धेरै धन्यवाद अनि साथसाथै म हाम्रो टिचर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूले हामीलाई पढाउनु भयो पास्टर सोनाम पास्टर पिटर पास्टर प्रहलाद अनि यसरी श्याम सर भयो पेमा सर पास्टर मनिरा साथसाथै कमल ब्रोलाई पनि कमल दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूले हामीलाई गाइड गर्नुभयो परमेश्वरको बारेमा धेरै असल कुराहरू जुन मैले हामी सबैले सिक्ने मौका पाएको छु किन भन्दाखेरि म यहाँनिर आउँदाखेरि धेरै कुराहरू मैले जानिरहेको थिइनँ त्यो कुराहरू मैले बुझेको पनि थिइनँ कतिवटा कुराहरू धेरै थियो स्टिल
हामीसँग सबैसँग डाउट्सहरू हुन्छ है, आफ्नो बारेमा अरूहरूको बारेमा सबै कुराहरू हुन्छ। तर यहाँनिर जब आएँ कम्प्लिटली मेरो जुन त्यो हेर्ने तरिका थियो, त्यो बोल्ने तरिका, त्यो सोच्ने तरिका है, कसरी हामी चाहिँ विश्वासमा दरिलो भएर परमेश्वरबाट कसरी चाहिँ नजिक जाने, कसरी उहाँलाई हामी चिन्नु सक्नुपर्ने, यो कुराहरू हामी धेरै कुरा सिकेको छु र मैले जाने पनि यो कुराहरू मेरो जीवनमा इम्प्याक्ट पनि भएको छ एकदम। मलाई चाहिँ अब यहाँबाट जाँदाखेरि यो कुराहरू सबै कुराहरू मैले सिकेर नचेत हामीले यो कुराहरू सुनेर आफ्नो कानले सुनेर मात्रै होइन, तर भित्री हृदयबाट हामीले यो कुराहरू राख्नु छ, कहिले पनि बिर्सिने छैन। किन भन्दा यो कुराहरू हामीलाई धेरै नै काम लाग्ने कुराहरू, यो कुरा उहाँहरूले हामी जुन कुराहरू उहाँले सिकाइरहनु भएको थियो यो कुराहरू र हाम्रो जीवनमा यही कुराहरू हामीले एप्लाई गर्नुपर्छ है। अनि त्यसरी नै हामी विश्वासमा दरिलो भएर विश्वासको साथमा परमेश्वरसँग भएर उहाँलाई महिमा दिएर उहाँको प्रशंसा दिएर है कसरी मान्छेहरूलाई ल्याउने परमेश्वरसँग, त्यो कुराहरू हाम्रो जीवनमा इम्प्याक्ट त्यो अप्लाई पनि गर्नेछौँ हामीहरू। अनि यसरी नै म हाम्रो युथहरूलाई पनि इन्करेज गर्न चाहन्छु कि जति पनि हामीले 2 हप्तामा आएको थियो हामीहरू सबैको लाइफहरू बिफोर यहाँनिर आउनुभन्दा अगाडि कस्तो थियो हामी सबैलाई थाहा नै छ, आफूलाई थाहा छ। र यहाँनिर आएर चाहिँ हामी त्यस्तो भएको छैनौँ। आमेन। त्यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। र हामीले जति कुराहरू पनि सिकेको छौँ यो बाइबल स्कुलबाट, त्यो कुराहरू मैले फेरि पनि भनिहालेँ, यो कुराहरू हाम्रो जीवनमा इम्प्याक्ट गर्नेछौँ। हामीहरू यो कुराहरू कहिले पनि बिर्सिने छैनौँ। यो कुराहरूलाई हाम्रो हृदयमा राखेर है, जस्तै कि परमेश्वरको वचनले भने जस्तै उहाँको वचनलाई हाम्रो हृदयमा छापेर राख्नुपर्छ कि ताकि हामीले उहाँको विरुद्धमा कुनै पनि पाप नगरौँ भनेर। आमेन। हुन्छ यसरी नै युथहरूलाई इन्करेज भएको, जसरी मैले लास्ट टाइम पनि भन्दै थिएँ कि यदि हामीहरू चाहिँ सानो छौँ भनेर अरू मान्छेहरूले चाहिँ डोन्ट लुक डाउन, नेभर लेट देम लुक डाउन अन अस। यो चाहिँ के अरे 1 तिमोथी 4 को बारेमा भनेको चाहिँ कि तर हामीहरू चाहिँ कस्तो हुनुपर्ने भन्दाखेरि चाहिँ के भनेको छ म तपाईँहरूलाई सानो भत परेर सुनाइहाल्छु। 1 तिमोथी 4 को बारेमा यसरी लेखेको, 1 तिमोथी 4 को बारेमा यसरी लेखेको छ कि ओके, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका लागि बोली वचन आचरण र प्रेममा विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण भन। आमेन। भनेको चाहिँ हामीहरू कतिजनाहरू सानै छौँ, हामी यस छ, तर हामीले चाहिँ कहिले यो कुरा याद गरौँ कि सानै छौँ, हामीहरू सानै छौँ, केही गर्नु सक्दैन, या फेरि मालगिरी ठुलो भएर परमेश्वरको काम गर्छु हो त्यसो भनेर चाहिँ हामी कहिले पनि सोच्नु हुँदैन। किनभने परमेश्वरको लागि चाहिँ कोही पनि ठुलो सानो छैन, सबै बराबर छ। उहाँको कामको लागि उहाँले हामीलाई चाहे सानो होस् चाहे ठुलो होस् चाहे जस्तो सुकै भए तापनि परमेश्वरले हामीलाई असल तरिकाले चलाउनुहुन्छ। हामीले उहाँको बारेमा उहाँलाई हामीले उहाँमा भएर विश्वासको द्वारा उहाँमा भयो भने चाहिँ हामी त्यो परमेश्वरको आवाजलाई सुन्न सकिन्छ है। त्यही भएर म फेरि पनि भन्छु कि म केही सक्दिनँ, अहिले सानै छु, या फेरि अलिकति ठुलो भएर काम गर्छु भन्ने जुन हाम्रो सोचाइहरू छ त्यो सबै कुराहरू हटाउनुपर्छ है। आमेन। हुन्छ अनि अन्तमा चाहिँ के छ भन्दाखेरि म यहाँनिर हाम्रो के अरे पास्टर्सहरू, यो चर्चको अगुवा लिडर्स, डिकन्सहरू भयो, म्यानेजमेन्ट टिमहरूलाई सबैलाई म भित्र तर्फबाट म माफी माग्न चाहन्छु। हामीले धेरैहरू गल्ती गऱ्यौँ होला, तपाईँहरूलाई हामीले बोलेर हाम्रो वचनले हाम्रो व्यवहारले हृदयमा चोट पुग्यो होला होइन, पुगेको पनि छ। हामीले क्षमा गर्नुहोस् है। हामीले त्यही कुराहरू पनि सिकिरहेको छौँ, हामीले अझै सिक्नुपर्ने धेरै छ। यो चाहिँ सिर्फ ग्रेजुएसन मात्रै भएको हो, तर अझै अघि बढ्नुपर्ने छ। हामी परमेश्वरमा भएर अनि कुराहरू पनि सिकिरहेको छौँ। अनि फेरि पनि म पास्टर्सहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, टिचर्सहरूलाई जसले हामीलाई यो 2 हप्ता एकदम राम्ररी पढाउनु भएको छ। परमेश्वरको बारेमा सिक्ने मौका पाएको छौँ, जान्ने मौका पाएको छु, बुझ्ने, परमेश्वरलाई अलग नजरले हेर्ने जुन छ त्यो भित्री कसरी चाहिँ परमेश्वरको कुरा सुन्ने, कसरी चाहिँ परमेश्वरमा बस्ने है, कसरी चाहिँ परमेश्वरको काम गर्ने भनेर हामीले धेरै कुरा सिकेको छौँ हामीले। त्यसको लागि फेरि पनि तपाईँहरूलाई धेरै धेरै भित्र हृदयबाट म धन्यवाद दिन्छु है। यो कुरा हामी कहिले पनि बिर्सिने छैनौँ। तपाईँहरूले गर्नुभएको त्यो मेहनत, त्यो म्यानेजमेन्ट टिमहरूले मिठो मिठो खानाहरू बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हामी कहिले पनि बुझ्ने छैनौँ। विशेष गरेर म तपाईँहरूलाई पनि यहाँको
जुन पास्टर लिडर्सहरू जुन चर्चकोहरू म्यानेजमेन्ट टिमहरू सबैलाई म धेरै नै याद गर्नेछु। खानाहरू पनि याद हुन्छ धेरै, उनीहरूले मिठो मिठो बनाउनु भएको छ है। अनि ओके, फेरि पनि सबैलाई धन्यवाद दिन्छु। अनि फेरि पनि हामीलाई माफ गर्नुहोस्, धेरै गल्तीहरू गरेर हामीले धेरै पनि सिकिरहेको छौँ है। अन्तमा भन्दै फेरि लास्ट टाइम ओके, Class of 2022, all right, make some noise. Congratulations, all of you. Come, sir, thank you. All right, thank you so much, Tenji. अब साँच्चै नै उहाँ भाइले आफ्नो तितो मिठो अनुभवलाई हाम्रो बिचमा सेयर भएको छ। साँच्चै उहाँ आउँदा कस्तो हुनुहुन्थ्यो र आज कस्तो हुनुहुन्छ, फर्केर जाँदा हिजो के सोच्नुहुन्थ्यो, आज के सोच्नुहुन्छ र भोलिको लागि के सोच्दै हुनुहुन्छ है। आज साँच्चै हामी सबैजना परिपक्व थिएनौँ। None of us were perfect, right? Still we are not. So हामी तर पर्फेक्ट छैन भनेर चुप्प लागेर बस्ने होइन। We should move towards perfection, right? So हामीले त्यो कामहरू गरेका छौँ। होप सबैजना स्टुडेन्ट्सहरूले, ग्रेजुएटहरूले यो कुरोलाई जसरी तेन्जीले लिएको छ त्यसरी नै सबैजनाले लिएको हुनुपर्छ। आमेन। हाम्रो बिचमा अहिले हाम्रो विशेष भोलिन्टियर्सहरू मैले देखिरहेको छु। यस चर्चबाट धेरै खट्नु हुने उहाँहरू सबैले खट्नु भएको छ। मैले आई हेभ नट सिन है यसरी बसिरहेको, न काम नगरिरहेको। एभ्री वान दे हेभ डन अ ग्रेट जब एन्ड वी आर भेरी मच थ्याङ्कफुल टु इच एन्ड एभ्री वान अफ यु। हामी हृदयबाट यहाँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर हामीले सबैलाई केही गर्न नसके तापनि है यहाँ केही हाम्रो सर्टिफिकेट अफ एप्रिसिएसन भन्ने कुराहरू यहाँ प्रिन्ट गरेको छु। सबैको नाम आएन होला, मलाई माफ गर्नु होला। अनि कृपया गरेर यो घडी म आदरणीय पास्टर तुललाई यो सर्टिफिकेट अफ एप्रिसिएसन बाँडिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अनि लेट्स वेलकम आवर भोलिन्टियर्स जसले हाम्रो निम्ति धेरै खटेर मिठो मिठो मिष्टान्न भोजनहरू खुवाएर है आजसम्म तन्दुरुस्त राख्नु भएको छ है। उहाँहरूलाई हामी ठुलो ताली बजाउँदै विशेष त सबै हाई पोइन्ट मण्डली परिवारलाई नै धन्यवाद छ। र म यो घडी विशेष गरी हाम्रो आदरणीय दाजु दावा तामाङज्यूलाई यो घडी यहाँ निम्त्याउन चाहन्छु। कृपया गरेर आइदिनु होला दावा तामाङ। अनि हाम्रो सानो मायाको कोसेली सबैलाई छैन है, विशेष हाम्रो दावा तामाङ दाजुलाई म यो घडी अगाडि निम्त्याउन चाहेँ। र यसै गरेर हाम्रो छोरी टिका तामाङ, टिकालाई पनि म यो घडी यो सानो मायाको चिनो साथसाथै सर्टिफिकेट अफ एप्रिसिएसन लिदिनको लागि आग्रह गर्न चाहन्छु। र मायाको चिनो र सर्टिफिकेट अफ एप्रिसिएसन लिदिनको लागि हाम्रो आदरणीय भाइ बुद्धि गुरुङ पनि हुनुहुन्छ भने आइदिनु होला। उहाँ हुनुहुन्न भने कसैले उहाँको यो लिदिनु होला। उहाँ ट्रक ड्राइभर मान्छे पक्का पनि हुनुहुन्न। र कृपया उहाँको श्रीमती दाजु नै आउँदा पनि हुन्छ, अब कोही नभएपछि होइन। र हामीले मायाको चिनो र सर्टिफिकेट अफ एप्रिसिएसन यति नै रहेको छ। अब हामी चाहिँ सर्टिफिकेट अफ एप्रिसिएसनहरू मात्रै रहेको छ। यहाँदेखि उता हाम्रो आदरणीय दिदी नर गुरुङ हुनुहुन्छ भने उहाँ सधैँ आएर खटिकन सहायता गरिदिनु भएको छ। उहाँलाई पनि यो सानो हाम्रो मायाको चिनो नभनोस्, सर्टिफिकेट अफ एप्रिसिएसन लिदिनको लागि आग्रह गर्न चाहन्छु। उहाँ हुनुहुन्न, मैले देखिनँ। त्यसरी नै हाम्रो कर्ण गुरुङ पनि हुनुहुन्न रहेछ। आदरणीय बहिनी पुष्प जोगी, उहाँहरूलाई चाहिँ भोलि आइतबारै दिनु होला। अनि हुनुहुन्छ भने हाम्रो सावित्री गुरुङ बहिनी हुनुहुन्न। त्यसरी नै हाम्रो भाइ, ओहो गोरु ल्याउने भाइ हाम्रो दिपेश भाइ हामीलाई हप्ताभरि है बिचरा काम गरेर नसुतिकन ड्राइभ गरेर, अनि उहाँ आज पनि यहाँ हुनुहुन्छ। हिजोसम्म ट्रकै कुदाइरहनु भएको थियो। एभ्री विकेन्ड उहाँ यहाँ हुनुहुन्छ। थ्याङ्क यू सो मच दिपेश भाइ है। र उहाँलाई यो सर्टिफिकेट दिनको लागि आग्रह गर्न चाहन्छु।
थ्याङ्क यू भाइ दिपेश। र हाम्रो भाइ माइत गुरुङ पनि पक्का हुनुहुन्न र थ्याङ्क यू सो मच। हुन्छ, धन्यवाद। उहाँहरू आइपुग्नु भएर हुन्छ। यो चाहिँ तपाईँले जिम्मा लिनु होला भोलि आइतबारको सेवामा। थ्याङ्क यू। हुन्छ, ठुलो ताली बजाएर हाम्रो आदरणीय पास्टरलाई धन्यवाद दिनेछौँ। अब भने विशेष समय रहेको छ। मैले स्टुडेन्ट्सहरूलाई भनेको थिएँ हाम्रो यहाँनिर खालि बाइबल क्लासेसहरू मात्रै हुँदैन र अन्तमा गएर बेस्ट स्टुडेन्ट, बेस्ट पर्फर्मरलाई हामी यहाँनिर एउटा अवार्ड दिनेछौँ, अचिभमेन्ट अवार्ड है भनेर पहिला सुरुको दिनदेखि भनेका थियौँ। र विभिन्न फ्याकल्टिजहरू अथवा विभिन्न स्ट्रिम्सहरू रहेको थियो जसमा एकाडेमिक पर्फर्मेन्स कस्तो पढ्यो, हामीले सुरुमा पनि एउटा इक्जाम गरेका थियौँ प्री टेस्ट, बिचमा हाम्रो मिड टर्म इक्जाम भएको थियो र हिजो मात्र हाम्रो फाइनल टर्म इक्जाम भएको थियो। त्यसलाई भन्छ एकाडेमिक पर्फर्मेन्सेस। त्यो कस्तो खालको पर्फर्मेन्स गर्यो त, त्यतिले मात्र काम रहेन, डिसिप्लिनरी ग्राउन्डमा कस्तो रह्यो त्यसमा 100%, एक्टिभिटीमा कतिको एक्टिभली पार्टिसिपेट भएको थियो त्यसमा 100%, त्यस पछाडि रेस्पोन्सिबिलिटी कसरी आफ्नो जिम्मेवारी बोध गरेको थियो 100%, अनि पार्टिसिपेसन भनेको हरेक कुरामा कति सहभागी भएको थियो त्यसमा 100%। सो प्रिटेस्ट 100%, मिड टर्म 100%, फाइनल 100%, अल टुगेदर 700%मा कसले सबैलाई उछिनेर पढाइमा, डिसिप्लिनमा, कुनै पनि एक्टिभिटीमा जिम्मेवारी बोध गर्नेमा र आफूलाई दिएको काममा पार्टिसिपेट हुने क्रममा कसले सबैभन्दा धेरै अङ्क लिएर पहिलो भयो उहाँलाई मात्रै हामी सम्मान गर्नेछौँ भनेका थियौँ। तर सम्मान हामी पहिलो, दोस्रो र तेस्रोलाई नै गर्नेछौँ। तर हाम्रो मायाको चिनो भनेको चाहिँ खालि फर्स्टलाई मात्रै। राइट? सो क्यान यु गेस गाइस? Can you guess? No? This is too much? Too many streams? Yeah. So, सबैभन्दा पहिला म तेस्रो विद्यार्थीलाई, थर्ड पोजिसनमा भएको विद्यार्थीलाई म यहाँ बोलाउन चाहन्छु। थर्ड, हेर्नु है त, for achieving third place at intensive discipleship training organized by ROHI International Rohiversity class of 2022 र यो सर्टिफिकेट हस्तान्तरण गरिदिनको लागि म आदरणीय पास्टर प्रहलाद गुरुङलाई म यहाँनिर निम्ति आउन चाहन्छु। Can you guess guys? All right, let me reveal it. हिजो पनि रिभिल गर्दा गर्दा भएको हैन? So let me reveal. He भनेपछि केटा रहेछ है। So he is तेजी तामाङ। तेस्रो, थर्ड place. Congratulations. र म तीनैजनाको सर्टिफिकेट हाम्रो आदरणीय पास्टर प्रहलादलाई नै हस्तान्तरण गरिदिन लागि आग्रह गर्न चाहन्छु। नाउ सेकेन्ड पोजिसनमा, सेकेन्ड प्लेसमा, र मैले एउटा कुरा भन्न बिर्सेछु, थर्ड तेन्जी तामाङले 100%मा जम्मै 88.29% ल्याएको थियो है। All right. The student who is in second place with 93.86%, 93.86. C. So C means Katie, I know, obviously. So C is none other than Bhavina Rai. बबिना राईलाई धेरै धेरै धन्यवाद। उहाँको छोटो टेस्टमनी साथसाथै उहाँ आदरणीय पास्टर तुल थेम्जानेको बुहारी हुनुहुन्छ र उहाँ सानो
बच्चा सानो बालक शिशु छ है, त्यसको बावजुद पनि बाइबल स्कुल यो मौका हो, मैले पढ्नुपर्छ सिक्नुपर्छ भनेर सानो नानी दुधे बालकलाई बाबाको हातमा सुम्पेर दिनभरि क्लासमा बस्नुहुन्थ्यो। यति डिसेन्ट है, सबैजना डिसेन्ट नै थियो अलिअलि होइन, अलिअलि, तर सी वाज सो डिसेन्ट एन्ड राम्रो इक्जामहरू पनि गरेको छ। र साँच्चै नै एकपल्ट आमाको हृदयलाई ठुलो ससम्मानपूर्वक ताली बजाएर हामी कङ्ग्रेचुलेट गर्नेछौँ। नाउ द फाइनल साथसाथै हामीसँग फाइनललाई मायाको चिनो पनि रहेको छ। को होला, कसैले गेस गर्न सक्छ? नो। अब कतिजना स्टुडेन्ट्सहरूले फर्स्ट टर्म सेकेन्ड टर्म गर्न पाएन, द्याट इज वाइ उनीहरू नआएको कारणले गर्दाखेरि हाम्रो टाउको दुखाइ पनि भएन होइन। र कतिजना आउनु थियो भने पहिलादेखि सायद यो कसैको प्लेसमा जान्थ्यो होला, तर इट इज सी एकाडेमिक पनि राम्रो, डिसिप्लिन पनि एकदम पर्फेक्ट, एक्टिभिटी त जहिले मैले मेरो आँखाले देखिरहेको, रेस्पोन्सिबिलिटी पनि बाथरुमधरि सफा गर्दै गरेको देखेको आँखा, पार्टिसिपेसन जहिले पनि गरिरहने। सी इज good guess. Yeah, it's Nirjana Tamang. र निर्जना तामाङको जम्माजमी 94.14% लिएर आज फर्स्ट प्लेसमा निर्जना तामाङ रहेको छ। कङ्ग्रेचुलेसन्स निर्जना, एन्ड यु हेभ अ स्मल टोकन अफ लभ फ्रम अस। च्यातेर नफाल्न, यहाँ के छ के छ? That's for you. थ्याङ्क यू पास्टर प्रहलाद, र निर्जनालाई पनि धेरै धेरै धन्यवाद छ। अब हाम्रो अझै पनि रहेको छ है अवार्ड डिस्ट्रिब्युसनको सेसनहरू अझै पनि एउटा रहेको छ, तर त्यो अवार्ड सेसनमा हामी जानुभन्दा अगाडि फेरि पनि एउटा प्रेजेन्टेसन, सोर्ट प्रेजेन्टेसन फ्रम गर्ल्स साइड। आई वुड लाइक टु वेलकम एन्ड गिभ दिस टाइम टु हाम्रो बहिनी एन्जल गैरेलाई यो समय दिन चाहन्छु। अलराइटी, हुन्छ सबैलाई चाहिँ म छोटो भन्ने चाहिँ धेरै लामो भन्ने छैन। यहाँ भएको मण्डली परिवार अनि सबै पास्टर बा पास्टर आमाहरूलाई फेरि पनि जय मसी। अनि फर्स्ट अफ अल आई रियली वान्ट से कि धन्यवाद तपाईँहरूलाई, यहाँनिर आएर हामी केटीहरूलाई आफ्नो घर दिनुभएको छ बस्नुको लागि। म त दुईवटा घरमा बसेको छु, एउटा घरमा भएन अर्को घरमा सरेर दुईवटा घरमा बसेर पनि उहाँहरूले हामीलाई खानु अनि सबै कुरामा म्यानेजमेन्टहरू गर्नमा उहाँहरूले हामीलाई सहायता गर्नुभयो। आज यहाँ घरदेखि यता हामीलाई चर्चमा ल्याइदिनु हुने पास्टर्सहरू हुनुहुन्छ अनि दाइ पनि हुनुहुन्छ, अनि उहाँहरूले हामीलाई यहाँसम्म लिएर अनि हाम्रो म्यानेजमेन्ट टिम स्पेसली उहाँहरूले खानाहरू कति मिठो मिठो बनाउनु भएको थियो। मैले कतिचोटि मिस पनि गरेँ बिमारी भएको कारणले, बट स्टिल कति मिठो मिठो खानाहरू उहाँले बनाएर हामीलाई खुवाउनु भयो। अनि त्यसमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद। अनि यहाँनिर हामीलाई चर्चमा पनि सबै कुरामा तपाईँहरूले हामीलाई साथ गर्नुभयो, अनि आई रियली वान्ट से थ्याङ्क यू। अनि सेम टाइममा पनि म आई एक्स फर फरगिभनेस, म क्षमा पनि गर्नु, किनभने कतिवटा कुराहरूमा हामीले घरहरूमा हल्ला गऱ्यौँ होला अनि कति के भयो होला, अनि आइ एम रियली सरी, क्षमा दिनु होला। अब नेक्स्ट टाइम अझै धेरै राम्रो भएर आउनेछु। अनि तर बट लाइक आई स्टिल वान्ट एक्स फर फरगिभनेस। अनि मेरो साथीहरूलाई पनि इफ आई अननोनली ओर नोनली हर्ट गरेको छ भने सरी। अनि पास्टर्सहरूलाई अनि दाईहरूलाई सबैलाई, अनि कमल दाई यहीँ हुनुहुन्छ, हाम्रो हेर्सबर्गकै दाई हुनुहुन्छ, उहाँले पनि हामीलाई कति गेम्सहरू खेलाएर कति फनहरू गर्नुभयो। यहाँनिर हामीलाई बटल गेम्स एन्ड जेपट्री एन्ड एपिक गेम, it was really fun. I really enjoyed it a lot. अनि I want to say पेमा सरलाई थ्याङ्क यू, किनभने म 3 दिन बिमारी हुँदाखेरि उहाँले
कन्टिन्यू मलाई दबाईहरू लिएर दिनुभयो अनि ही kept checking on me अनि पास्टरहरूले पनि मलाई प्रार्थना गरिदिनु भयो I'm now healed and I'm thank you and thank you God too किनभने म 3 दिन अचानक बिमारी भएको थिएँ अनि त्यहाँदेखि पछाडि फेरि म जाति भएँ 3 दिन पछाडि त्यतिखेर पेमा सर पास्टर मणिराज पास्टर सोनम सबैले आएर मलाई प्रेयर्स गरिदिनु भयो अनि हस्पिटलहरू पनि लगिदिनु भयो दिदीहरूले and I'm really thankful for that अनि short I feel so special किनभने as last year पनि बाइबल स्कुल आउँदाखेरि बोलेको थिएँ अनि यसपालि पनि I'm really thankful I got to speak अनि यहाँनिर हुँदाखेरि पनि I'm really happy किनभने I didn't even thought I was going to come in Bible school म आउँदिनँ भनेर बसेको थिएँ घरमा I was not about to come but I'm really thankful कि म यहाँ आएर केही कुराहरू मैले कति जानेको पनि थियो होला कति नजानेको कुराहरू पनि मैले धेरै सिक्नु पाएँ अनि साथीहरूबाट pastor teachers everyoneबाट मैले कतिवटा थोरै कुराबाट सबैबाट थोरै कुराहरू सिकेको छु अनि I'm really thankful अनि तपाईहरु पनि I hope you guys are happy too यहाँनिर भएर and I don't know how 2 weeks went so fast I just thought कि I just came yesterday here now it's been 2 weeks and we're about to go home and I wish it could be longer but next year obviously छ so I hope to see all the students next year too and the teachers too and I'm really happy and I want to say thank you once again to everyone. Favorite ROHI Hallelujah! Hallelujah! Take this down. All right. Are you guys excited for an epic showdown? Where's my epic crew? Are you guys ready? Are you ready? I want to hear you guys say epic, epic, epic. Guys, this is going to be epic because I got gift cards, all right? I got 3 of them. All right, as I had promised all of you guys, just lay your game here. Top 3 winners हरूलाई म एउटा सानो गिफ्ट कार्ड दिन्छु भनेको थिएँ अनि त्यही प्रमिसलाई फुलफिल गर्नको निम्ति मैले गिफ्ट कार्ड्सहरू लिएर आएको छु त्यहाँनिर मैले भनिरहेको थिएँ गेम खेलाउँदै गर्दाखेरि नट जस्ट पोइन्ट्स तर बिहेभियर पनि हुनु पर्यो मैले भन्दै गरेको कुराहरू ओबिडियन्ट गर्नु के अरे ओबे गर्नु पर्यो भन्ने कुराहरू गरिरहेको थिएँ अनि हामीसँग 3 जना विनर्स आइसकेको छ इफ यु गाइज आर रेडी से एपिक Come on, I didn't hear that. Come on, I didn't hear that at all. All right. So, first, I'm not going to take any more time. I'm just going to go ahead and say it. First winner, first place. Who is it? Wait, guys, remember, there are categories, all right? Not just points, but categories. And I think the first place should be, drum roll please, Angela! All right, here you go. Thank you very much for everything. All right. The second place winner is... Drum roll, please. Ayush Gurung. Give it up for Ayush Gurung. There you go, Vai. Thank you very much. All right. Third. Are you guys ready? Are you guys ready? All right. For third place, we got... Anybody guess? Soyana Mother! Congratulations. Come on, give it up. Congratulations. I'm not sure if you can drink coffee, but that's the Starbucks coffee gift card. All right. Thank you. There is a students यसरी गेममा participate गरिदिनु भयो अनि एकदमै फन भएको थियो डिफरेन्ट ब्रेक सेसन्सहरुमा
ठिकै छ यो गिफ्टको समय यति नै रहेको छ अब चाहिँ भोट अफ थ्याङ्क्सको रहेको छ यो समयको लागि म हाम्रो पास्टर डिभीलाई दिन चाहन्छु उहाँ कहाँ हुनुहुन्छ सबैजनाले उहाँ आउँदै गर्दा प्लिज गिभ इट अप फर पास्टर डिभी हालेलुया हुन्छ यहाँ सबैजनामा फेरि पनि जय मसीह वर्ड अफ थ्याङ्क्स भन्नु बित्तिकै वी आर अलमोस्ट एट द एन्ड अफ आवर प्रोग्राम फर टुडे सेलिब्रेसन एन्ड फर्स्ट अफ अल अगेन आई वुड लाइक टु कङ्ग्रेचुलेट अल द ग्रेजुएट्स कङ्ग्रेचुलेसन अनि सर्वप्रथम चाहिँ फेरि पनि हृदयबाट नै हाम्रो जीवित अनि अति नै दयालु अनुग्रही कृपालु परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणबाट धन्यवाद साथै ठुलो तालीद्वारा धन्यवाद दिनु होला अनि थ्याङ्क यू सो मच उहाँको उपस्थितिको कारण उहाँको अगुवाईको कारण उहाँले दिनुभएको प्रेम अनि त्यो हृदय अनि त्यो अगुवाई यो सबै कुराको कारणले गर्दा मात्रै यो कुराहरू सम्भव भएको छ हामी मानिस जाति भएर हेर्ने हो भने चाहिँ हामीले गरेको मैले गरेको भन्ने लाग्छ होला तर होइन द्याट्स अल बिकज अफ हिज ग्रेस एन्ड मर्सी उहाँको प्रोभिजन्सबाट नै उहाँको प्रशस्तताको कारणले गर्दा हामीले यो कुराहरूमा आज यो समय यो घडीमा हामी छौँ अनि हामी एकदमै आशीर्वादी छौँ अनि उहाँप्रति हामी एकदमै धन्यवादी पनि छौँ अनि विशेष म यस घडी वर्ड अफ थ्याङ्क्स गर्ने क्रममा परमेश्वरलाई त धन्यवाद छँदैछ अनि हामीले व्यक्तिगत रूपमा गर्नुपर्दाखेरि हामीसँग एकदमै टाढाबाट एगेन मेरो त्यो त्यो कपी पो मैले छोडेछु त्यहाँ लेट मी गेट इट आई क्यान गेट इट द्याट्स फाइन थ्याङ्क यू in our midst we have Dr. Jerry and Dr. Julie एकदमै टाढाबाट हाम्रो बाजमा हुनुहुन्छ अनि we are so very thankful that your presence is here among us and then we could celebrate this in another level. Thank you so much for your presence. Thank you. अनि Dr. Dina पनि आउनु भएको थियो पहिला आज आउनु सक्नु भएन अनि त्यसरी नै हाम्रो माझमा एनिवे Dr. Dina को लागि पनि धन्यवाद दिन ताली अनि अब यो कार्यक्रम सक्सेस गर्ने क्रममा यो कुरोलाई सबै परियोजना गरेर अनि यो चाहिँ हाम्रो 10th कति पो इज दिस 10th समवेयर 6th हाम्रो बाइबल स्कुल यो चलाउने क्रममा अनि यहाँ आइपुग्दासम्म चाहिँ यो चाहिँ त्यत्तिकै निक्लेको होइन धेरै प्रार्थनाको बावजुद अनि त्यसको लागि श्रेय जान्छ हाम्रो आदरणीय एकदमै हामीले मान्नुपर्ने हाम्रो बिचमा हुनुहुन्छ पास्टर सोनाम टाढाबाट अनि उहाँलाई पनि एकदमै धन्यवाद उहाँहरूको योगदान परिवार छोडेर यत्रो समयसम्म यहाँनिर हुनुहुन्छ हाम्रो बिचमा अनि हामी धन्यवादी छौँ त्यसरी नै पास्टर पिटर हाम्रो माझमा हुनुहुन्छ उहाँलाई पनि धन्यवाद उहाँको एकदम ठुलो हात छ अनि यो कुरो यसरी डोर्याएर ल्याउनमा अनि त्यसरी नै धन्यवाद दिने क्रममा म अलि तल जानुभन्दा अगाडि म विशेष त जति पनि रोही चर्चेसहरू सबैले प्रार्थना गर्नुभएको छ त्यसको लागि धन्यवाद अनि विशेष रोही मण्डलीहरू को पास्टर्सहरूबाट विभिन्न ठाउँहरूबाट जतिजनाले आफ्नो ठाउँबाट स्टुडेन्ट्सहरू पठाइदिनु भयो अनि त्यो चाहिँ नि मैले नाम लिनु पऱ्यो भने चाहिँ रोही एक्रोन ओहायोबाट आएको छ हाम्रो माझमा हामी कतिजनालाई अवगत छैन भने रोही कोलम्बस ओहायोबाट छ अनि उहाँको पास्टर्सहरू हुनुहुन्छ रोही सिन्सिनाटी ओहायोबाट हुनुहुन्छ हाम्रो पास्टर छिरिङ पनि आउनुभएको छ अहिले अनि त्यसरी नै रोही वेस्टफिल्ड मासाचुसेट पास्टर प्रहलाद उहाँहरूकोबाट अनि पास्टर रोही फिलाडेल्फिया पेन्सिल्भेनिया हाम्रो लिडर फेमाङ तामाङज्यू हुनुहुन्छ अनि त्यसरी नै रोही एनभिल पेन्सिल्भेनियाबाट हुनुहुन्छ हाम्रो पास्टर मनराजज्यू अनि त्यसरी नै रोही हेरिसबर्ग पेन्सिल्भेनिया पास्टर रबिन उहाँहरू आउनु भएको छैन एनिवे उहाँ त्यहाँबाट पनि स्टुडेन्ट्सहरू छ मैले स्टुडेन्ट्स कहाँबाट रिप्रेजेन्ट भएको छ अनि यहाँनिर एटेन्ड भएको छ भन्ने कुराहरू गर्दै थिएँ अनि रोही वार्सा न्युयोर्कबाट पनि हुनुहुन्छ त्यसरी नै रोही एटलान्टा जोर्जियाबाट रोही रिचमन्ड भर्जिनिया अनि फेरि रोही हाई पोइन्ट नर्थ क्यारोलाइनाबाट पनि हालेलुया अनि मैले छुट्याएँ भने म क्षमा चाहन्छु सायद यति नै होला मेरो उसमा आएको अनि
त्यसरी नै हाम्रो माझमा यो के भन्छ बाइबल स्कुललाई अगाडि बढाउने क्रममा अनि हामीलाई मेन्टर्सहरू अनि टिचर्सहरू पास्टर्सहरूको एकदमै आवश्यक अनि उहाँहरूले एकदमै ठुलो भूमिका खेलिरहनु भएको अनि मैले देखिरहेको थिएँ हामीले चाहिँ नि केही पनि कन्ट्रिब्युसन गर्न सकेनौँ त्यसमा हाम्रो यो पहिलोचोटिको प्रयास थियो यहाँनिर अनि धेरैजनाको प्रार्थनाको बावजुद हामीले होस्ट गर्न सक्यौँ। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद फेरि पनि हामीलाई यो मण्डली यो भवन जुटाइदिनु भयो यसै साल अनि हामी एकदमै इनिसियल स्टेजमा छौँ अनि भर्खरै क्लोजिङ भएको त्यो भएको कारणले गर्दा यो बिल्डिङको ओल्लो छेउ पल्लो छेउ कता के छ भन्ने कुरा हामीलाई नै पनि त्यति राम्रो थाहा छैन भनेपछि हामीलाई यो धेरै कुराहरू एरेन्ज गर्नुमा गाह्रो भयो तर यहाँहरूको सहयोग यहाँहरूको उत्साह यहाँहरूको साथको कारणले गर्दा हामी यहाँसम्म आयौँ तर देयर आर सो मेनी के भन्छ एरर्सहरू भयो होला हाम्रो तर्फबाट वी आर सो भेरी के भन्छ फर्गिभ गरिदिनु होला हामी एकदमै त्यसमा क्षमा प्रार्थी छौँ अनि हामीले केही कुरामा पनि विशेष स्कुलको लागि चाहिँ भनेर हामीले इन्भल्भ गर्न सकेनौँ अब बाहिरी कुराहरूमा अलिअलि गर्न सक्यौँ तर त्यो पनि उहाँहरूको निरीक्षणमा उहाँहरूको सहयोगमा मात्रै भएको छ तर आउँदो दिनमा हामीले धेरै कुराहरू सिकेका छौँ एन्ड दिस इज नट द एन्डिङ हालेलुया अनि अब यसपालि यस्तो भयो सक्सेस भएन अबदेखि हाम्रो यहाँ चाहिँ हुँदैन भनेर हाम्रो पक्षबाट हाम्रो यहाँ लोकल चर्चबाट त्यो चाहिँ पक्कै पनि हुँदैन तर अब मिनिस्ट्री लेभलबाट त्यहाँ चाहिँ नहुने रहेछ भन्छ भने हामीले प्रार्थना गर्नुपर्नेछ हालेलुया अदरवाइज अब हामीले धेरै कुरा सिकेका छौँ अनि कमी कमजोरीबाट नै सिकेर जाने कुराहरू हो हामी पर्फेक्ट थिएनौँ तर पर्फेक्सनमा आउँदैछौँ अनि त्यो भएको कारणले गर्दा हामीले एउटा अपर्च्युनिटी पाएको भन्ने हामी ठान्छौँ अनि त्यो गर्ने क्रममा चाहिँ हामीलाई यहाँनिर टाढाबाट पास्टर प्रहलाद भयो पास्टर सोनाम एगेन पास्टर पिटर उहाँहरूले आएर यहाँनिर के भन्छ दिनभरि पढाउनुहुन्छ अनि हामीलाई चाहिँ एउटा सेसन गर्नु पनि गाह्रो मलाई चाहिँ लाग्छ मैले चाहिँ सक्दिनँ होला पढाउने टिचिङ गर्ने क्रममा पनि एक पिरियड पढाएर 2 पिरियड पुग्दा चाहिँ निकै हाम्रो चाहिँ त्यो के भन्छ क्यापेसिटी हाम्रो एबिलिटी चाहिँ डाउन भइसकेको अवस्थाहरू तर उहाँहरूले चाहिँ त्यो फुल स्विङमा एकदमै परमेश्वरको उपस्थितिमा उहाँको ग्रेसमा चाहिँ उहाँहरूले त्योहरू गर्दै गरेको मैले महसुस गरिरहेको थिएँ मानिस भएर हेर्ने भने चाहिँ इट इज इम्पोसिबल अल डे एक्लै विदाउट साउन्ड सिस्टम थियो कति दिन त कति गाह्रो भयो होला अनि त्यसप्रति हामी एकदम क्षमा प्रार्थी छौँ यहाँनिर कतिवटा कुराहरू एरेन्जमेन्ट गर्न सकिएन एनिवे अनि भन्दै जाँदाखेरि हामीसँग पास्टर मणिराजको ठुलो हात छ उहाँले रात दिन नभनिकन नसुतिकन अनि प्रार्थना गर्नु सुसमाचारदेखि लिएर कतिवटा ग्रहण गराउने कुराहरू पनि हामीसँग भयो यहाँनिर अनि त्यसको लागि पनि परमेश्वरलाई महिमा भएको उहाँले धेरै योगदान गर्नुभएको छ त्यसरी नै हाम्रो लिडर मिनिस्टर पेमा तामाङज्यू हुनुहुन्छ उहाँले त्यत्तिकै नानीहरू ल्याउने कुराहरूदेखि लिएर कहिले त खाना बटुल्ने त्यहाँदेखि ट्र्यासहरू चाहिँ चारपट्टि छरिरहेको त्यो अवस्थाहरूमा सबै कुरा हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ उहाँहरूबाट अनि त्यसरी नै धन्यवाद नदिकन हामी सक्दैनौँ हाम्रो रोही सेक्रेटरी ब्रदर श्यामलाई अनि उहाँले क्लासेस सुरु हुनुभन्दा स्टुडेन्ट्सहरू आउनुभन्दा अगाडिदेखि नै कतिजनालाई थाहा छ छैन हामीले स्याटरडे चाहिँ हामी यहाँनिर रिपोर्टिङ थियो तर त्यो हप्तामा तारिक चाहिँ नि 16 तारिक हुनुपर्छ तर त्यो हप्ताको स्याटरडेभन्दा अगाडि फ्राइडे त्यहाँदेखि थर्सडे त्यहाँदेखि अगाडि वेन्सडेमै आउनु भएको यहाँनिर यही मिसनको लागि अनि उहाँले यत्रो बलिदान त्याग गर्नुभएको छ अनि हामी एकदमै धन्यवादी छौँ उहाँप्रति धेरै कुराहरू उहाँले सिकाउनु भएको छ हामीले लर्न गरेका छौँ त्यो कुराहरू अनि त्यसरी नै हाम्रो बिचमा कमल भाइ हुनुहुन्छ हामीले बिर्सनु हुँदैन अनि राको भाइ हुनुहुन्छ जर्जियाबाट अनि त्यसरी नै उहाँहरूप्रति पनि हामी एकदमै धन्यवादी छौँ यहाँ सबै कारणले गर्दा यो कुराहरू हामी यहाँसम्म आएका छौँ एगेन अनि अझ ठुलो कुरा त हामीलाई लागेको आशिषमय कुरा हामीले सिक्नुपर्ने हाम्रो युथहरूले हामी सबैले सिक्नुपर्ने चाहिँ हाम्रो नानीहरू जर्जियाबाट नानीहरू 5 जनाको ग्रुप उहाँहरू चाहिँ एकदमै अब यहाँ मात्र होइन एकदमै उहाँ स्वर्गमा पनि परियर जतिकै लाग्छ मलाई चाहिँ यहाँ त्यो अब हामीले उहाँहरूलाई यो गरेको होइन तर सिक्नुपर्ने कुरा उहाँहरूबाट चाहिँ सिक्नुपर्ने कुराहरू जस्तो एकदमै आशिष कुराहरू कति काम कुराहरू पढाइ लेखाइ होला यी सबै कुराहरू त्याग गरेर हप्ता दिनसम्म कन्टिन्यू यहाँ बसेर उहाँहरूले भलन्टियरको रूपमा उहाँहरूले त्यो कामहरू गरिदिनु भयो अनि त्यो ग्रुपमा अन्जना राई थियो स्वस्तिक राई नेहरिका खरेल अनि हाम्रो बर्मिला गुरुङ धनी खरेल सुक मगर उहाँहरूको ग्रुप थियो है त अनि उहाँहरूले त्यो गरेर जानुभयो त्यस पछाडि धन्यवाद उहाँहरूलाई फेरि हालेलुया
अनि फेरि पनि फर्केर आउनु भएको छ, त्यो अझै कम्ती भयो भनेर होला। उहाँहरू 3 जना चाहिँ फर्केर आउनु भएको छ, अहिले हाम्रो माझमा हुनुहुन्छ। अनि यसरी नै अब अर्को साल यहाँ हुन्छ कहाँ हुन्छ थाहा छैन। हाम्रो युथहरू पनि सायद सुनिरहनु भएको छ होला कहीँतिर, अथवा सुन्नु भएको छैन भने हामी यो भिडियो सायद जारी हुन्छ होला, त्यसमार्फत सुन्छौँ। अनि यो अगुवाई हुन्छ होला आउँदो दिनमा। हालेलुया। अब हामी आफै चाहिँ फेरि फर्केर युथ हुन सक्दिनँ होला, त्यो भएको कारणले गर्दा युथबाट नै अपेक्षा राख्छौँ। हालेलुया। अनि हाम्रो नानीहरूले पनि सुनिरहनु भएको छ। अनि अर्को साल कतिजना यसरी नै ड्रेसमा बस्ने होला, कतिजना चाहिँ फेरि अर्को काम गर्ने ड्रेसमा पनि आउनुहुन्छ होला। हुन्छ। अनि धेरै कुराहरू यहाँनिर हाम्रो बिचमा हाम्रो मण्डली परिवारहरूले एकदमै गर्नु भएको छ। अनि यो चाहिँ सिङ्गो पास्टर थुल अनि पास्टर डिबी भनेर भन्छ यहाँनिर। अनि उहाँहरूले मात्रै चाहिँ यो सम्भव थिएन, हाम्रो मण्डली सिङ्गो मण्डलीको एकदमै ठुलो योगदान छ। अनि हाम्रो ज्वाइँ साहबले अघि नै हामीले सुनिसकेका छौँ, गोरु ल्याउने कुराहरूदेखि लिएर आज बिहान मात्र अर्को सिकार पनि भएको छ। अनि त्यो सिकार के हो म नाम भन्दिनँ, इट इज इन सस्पेन्स है। अनि त्यो एकदम लाइभ सिकारलाई चाहिँ आज कुनै के गरेको छ यहाँनिर। अनि त्यस्तो कुराहरू छ योगदान, अब त्यो ठुल्ठुलो कुराहरू छ। अनि त्यो कुराहरू चाहिँ त्यत्तिकै गर्नु सकिँदैन, त्यो एकअर्काको एन्करेजमेन्टमा अनि वरदानको कुराहरूले मात्रै यो कुरा सम्भव छ। अनि मेरोमा चाहिँ त्यो वरदानहरू छैन र म एकदमै स्यालुट गर्छु यहाँहरूलाई। र जतिजनाले पनि भोलिन्टियर रूपमा सघाउनु भयो सबैजनाको नाम लिन सक्दिनँ होला म, तर हाम्रो सिङ्गो मण्डली परिवारमा जसले जे गर्नु भएको छ, मेरो नाम आएन भनेर यहाँहरूले मनदुख नगर्नु होला। यहाँहरूको नाम चाहिँ स्वर्गमा लेखिएको छ। हालेलुया। अनि हाम्रो इनाम चाहिँ स्वर्गमा छ, त्यो मुकुट चाहिँ स्वर्गीय मुकुट। हामीले त्यसको लागि हामी गर्दैछौँ। हामीले होइन भने त हामी यहाँ संसारमा के कुराहरू गर्थ्यौँ होला, अरू तरक्कीहरू गर्नु सक्थ्यौँ होला अरूहरूले जस्तै, तर हामी चाहिँ आज यहाँनिर स्वर्गीय भागको लागि चाहिँ हामी यहाँनिर खटिरहेका छौँ। त्यो भएको कारणले गर्दा आज हामी रित्तो छौँ होला, तर हामीले स्वर्गमा भराउँदैछौँ। हालेलुया। हुन्छ। यहाँ सबैजनालाई एकदमै परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। अनि यो छोटो समय मैले पाएँ, मैले धेरै कुराहरू छुट्याएँ मलाई लाग्छ पक्का गरेर पनि। अनि हामीबाट एगेन ठुलो एररहरू भयो होला, धेरै गल्तीहरू भयो होला, होइन भएको छ। वी आर सो मच के भन्छ, हामीलाई एकदम आत्मग्लानी भइरहेछ। हामीले गर्नु सक्ने कुराहरू गर्न सकेनौँ होला, कतिवटा फिजिकल हेल्थको कारणले पनि हो, त्यो कतिजनालाई अवगत छ। तर यहाँहरूको प्रार्थनाको बावजुद सबै कुरा ठिक भएर गइरहेको छ। अनि परमेश्वरले हामीलाई परमेश्वरले आशिष गर्नुभएको होस्। हालेलुया। हुन्छ। सबैजनालाई फेरि पनि यहाँहरूको दिन शुभ रहेको होस्। अनि हामी अब यहाँ पछाडि अघि नै भन्दै थिएँ सिकारहरू सबै तयार गरेर के भएको छ, यस पछाडि कुराहरूमा हामी कोही पनि छुट्दैनौँ। एकदमै समय अघि पछि गरेर त्यो कुराहरूलाई हामी लिएर फेरि पनि छोटो फेलोसिपहरू हाम्रो हुनेछ। अनि त्यस पछाडि यहाँहरूको यात्राहरू एकदम सफल रहेको होस्। अनि मिनिस्ट्री सबै कुराहरू, परिवारहरू सबै कुरो, करियरहरू सफल भएको होस्। फेरि पनि हाम्रो ग्रेजुएट्सहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। थ्याङ्क यू सो मच। हुन्छ। जय मसी। हुन्छ। हाम्रो पास्टर डिबीलाई धेरै धेरै धन्यवाद। यसरी होस्ट गरिदिनु भयो। बाइबल स्कुल राख्नमा धेरै च्यालेन्जिङ हुन्छ, तर धेरै राम्रोसँगले आफ्नो कार्यभारहरू निभाउनु भएको थियो। त्यसै कारणले हामी सबै मिलेर फेरि पनि हाम्रो होस्ट चर्चलाई एकमुष्ट रूपमा ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ। हामी एकदमै अन्तिम समयमा आइसकेका छौँ। विशेष गरी आई वान्ट इन्करेज यु गाइज टु किप अन सिकिङ गड। परमेश्वरको थिङ्सहरूलाई अझै सिक गर्दै जाँदाखेरि जसरी परमेश्वरको गहिराइमा हामी जान्छौँ त्यसरी नै हामीले नयाँ उचाइहरू हामी थाहा गर्दै जान्छौँ। त्यही भएर आई वान्ट इन्करेज यु गाइज टु प्लिज कन्टिन्यू सिकिङ एन्ड गोइङ आफ्टर गड बिकज द्याट्स द ओन्ली होप वी हेभ। Dr. Julie, thank you once again for your speech. It was such an encouragement and we are truly blessed to have you here. And by the way, if you ever change your mind or if you want to change your career, Ray of Hope University is always here to welcome you. So if you ever want to do that, we will always welcome you. Okay, with that, यो समय अन्तिम समय आएको छ। यो समयमा हाम्रो पास्टर मनराजलाई अन्तिम प्रार्थनाको लागि दिन चाहन्छु। अनि म यहाँबाट साथसाथै मेरो को-होस्ट स्याम सरको लागि एकमुष्ट रूपमा जयमसी भनेर यहाँबाट ओझल हुन चाहन्छु। सबैलाई जयमसी। अनि अन्तिम प्रार्थना पछाडि एउटा फोटो खिचेर हामी लन्चतर्फ जानेछौँ है त। फोटो चाहिँ सायद हामी फ्रन्टमै गर्छौँ होला। सबैजनालाई प्लिज स्टे ब्याक। अनि आफ्टर द्याट हामी लन्चमा जानेछौँ। हुन्छ। जयमसी।
हालेलुया हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद होस्। यो अन्तिम प्रार्थनामा हामी आइसकेका छौँ। यस एकमुष्टमा सबैलाई धन्यवाद दिन चाहन्छु र हाम्रो पनि यहाँ बस्दाखेरि कतिवटा कमी कमजोरी भएको छ है, हामी तपाईँहरूको अगाडि क्षमा माग्न चाहन्छौँ र परमेश्वरको उपस्थितिमा हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ र हामी सबैजनाले प्रभुलाई धन्यवाद दिन्छौँ। परमेश्वरको उपस्थिति हाम्रो बिचमा हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। तपाईँको उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुभएको छ। तपाईँको उपस्थिति चाहिँ हामीलाई साँच्चै नै प्रभु यो ग्रेजुएसनमा मात्रै होइन प्रभु, हामीलाई आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै तपाईँले हामीलाई चुन्नु भएको, स्वर्गदेखि नै हामीमा भएको आत्मा तपाईँको प्रभु, अनि यो पृथ्वीमा हामीलाई आमाको गर्भमा रच्नु भयो। स्वर्गबाट हामीलाई हाम्रो साँच्चै हामीमा प्रभु तपाईँले आफ्नो आत्मा पठाउनु भयो अनि यो आत्मालाई फर्काएर लानका लागि प्रभु तपाईँ परमेश्वरले योजना गर्नुभयो। हो, साँच्चै हामी पापी छँदै हाम्रो लागि तपाईँले आफ्नो प्यारो पुत्र ख्रीष्ट येशूलाई दिनुभयो। प्रभु येशू हाम्रो लागि संसारमा आउनुभयो, हाम्रो पाप र अधर्म श्रापहरू मेटाउनलाई। तपाईँ परमेश्वरले कुनै पनि अन्कनाउनु भएन, कुनै पनि बहाना गर्नु भएन। प्रभु, आज हाम्रो लागि आउनुभयो र हामीलाई साँच्चै नै हजारौँको भिडबाट चुन्नुभयो। तपाईँको छोरा अनि छोरी भन्नमा तपाईँले शर्माउनु भएन। तपाईँको आफ्नो रगतले हामीलाई धुनुभयो, हाम्रो आत्मा प्राण शरीरलाई धुनुभयो। प्रभु, हामीलाई धर्मी र पवित्र बनाउनु भयो, हाम्रो पापलाई धोएर हिउँ जस्तै हुन जस्तो सेतो तुल्याइदिनु भयो। हो, हाम्रो पापलाई पूर्वदेखि पश्चिम जति टाढो छ त्यति नै टाढो हटाइदिनु भयो। यो सबै कुराको लागि धन्यवाद दिन्छौँ प्रभु। तपाईँको इच्छा यही छ, आज साँच्चै नै तिमीहरू बाँचेको छौ, तिमीहरूबाट अब हजारौँ आत्माहरू बचाउनुपर्छ भनेर तपाईँले हाम्रो कानमा भन्नुहुन्छ, हामीसँग आमुने सामुने भन्नुहुन्छ। आज हाम्रो जति पनि प्रभु परमेश्वरको वचन सिकाउने प्रभुको दास आज साँच्चै नै पास्टर बाउहरूबाट आज टिचरहरूबाट हामीसँग बोल्नु भएको छ। आज हाम्रो साँच्चै नै डिभोसनमा पनि तपाईँ परमेश्वर बोल्नुभयो, नानीहरूबाट बोल्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छु। आज विशेष गरी आज यहाँनिर यो जुन लगनी तपाईँ परमेश्वरले गर्नुभएको छ आफ्नो पुत्र दिएर, अनि तपाईँको पुत्र येशू ख्रीष्टको बलिदानको त्यो लगनीलाई हामी कुनै पनि कुरामा वर्णन गर्न सक्दैनौँ। अनि मण्डलीको लागि धन्यवाद, मण्डलीको पास्टर अगुवा मण्डली परिवारको लागि धन्यवाद दिन्छु। हाई पोइन्ट मण्डली परिवारलाई सबैभन्दा धेरै आशिष गर्नुहोस् प्रभु परमेश्वर। जर्जियाको मण्डली परिवारलाई आशिष गर्नुहोस्, किनभने उहाँहरू धेरै परमेश्वरको दास छोराछोरी आएर सहायता गर्नुभएको छ। भर्जिनियाबाट प्रभु परमेश्वर डल्लै पास्टर पिटर स्याम सर डल्लै मण्डली परिवारले धेरै ठुलो योगदान गर्नुभएको छ, उहाँहरूलाई आशिष गर्नुहोस्। र विभिन्न मण्डलीहरूले गरेको योगदान र प्रार्थना र आँसुको लागि धन्यवाद। यहाँनिर प्रभु तपाईँको प्यारो छोराछोरीहरू खेतमा काम गर्नका लागि खेतालाको रूपमा तपाईँ परमेश्वरले तयारी गराएर लाँदै हुनुहुन्छ, एउटा महिमादेखि अर्को महिमामा लाँदै हुनुहुन्छ। प्रभु, त्यो ताजा अभिषेक प्रभु उनीहरूको कुनै पनि नघटेकोस्, बढाएर लगिदिनुहोस् प्रभु। आज घरमा फर्केर जाँदाखेरि आमा बाबाहरू एउटा छक्कै पर्ने छ, आशिषित हुनेछ, रमाउने छ, हृदयभरिको साँच्चै हृदयभरिबाटको धन्यवाद, आँसुसरीको धन्यवाद तपाईँलाई चढाउने छ। मेरो छोरा यस्तो थियो, मेरो छोरी यस्तो थियो, काम लाग्दैन होला भनेर भनेको थियो, तर आज यस्तो बिहानै उठेर प्रार्थना गर्ने, बाइबल पढ्ने, आराधना गर्ने, सुसमाचार प्रचार गर्ने, कामहरू सघाउने भएको छ भनेर उनीहरू छक्क पर्नेछ। हामी तपाईँमा आशा गर्छौँ, तपाईँ पवित्र आत्माले डोर्याउनु हुनेछ। विभिन्न किसिमको पाप गर्न लगाउने परीक्षाहरूबाट बचाउनुहोस् प्रभु। तपाईँको उपस्थितिमा सधैँ राख्नुहोस् आफ्नो छोराछोरीलाई, तपाईँको अङ्गालो र बाहुलीभित्र राख्नुहोस् प्रभु। आज साँच्चै नानीहरूको लागि आज जुन छोरीले बोल्नु भएको छ, आज साँच्चै नै प्रभु उहाँहरू कलेजको लागि, आज साँच्चै नै प्रभु युनिभर्सिटीको लागि प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँहरूलाई डक्टर, इन्जिनियर, साँच्चै नै प्रभु तपाईँले प्रेसिडेन्ट, विभिन्न साइन्टिस्ट, विभिन्न रूपको लागि चुन्नु भएको होला प्रभु। पास्टरहरू अनि मिसनरीहरूको लागि, बिजनेसम्यानको लागि तपाईँ पवित्र आत्माले अभिषेक गरेर त्यो क्षेत्रलाई बढाएर लानमा तपाईँ परमेश्वर आफैले सहायता गरिदिनुहोस् अनि बिन्ती प्रार्थना गर्दछु। धन्यवाद दिन्छौँ सम्पूर्ण यो 15 दिनको बाइबल स्कुलमा प्रभु खट्ने तपाईँको छोराछोरीको लागि फेरि पनि एकचोटि धन्यवाद दिन्छु। विशेष गरी प्रभु परमेश्वर सरको लागि धन्यवाद दिन्छु, अनि हाम्रो पास्टर सोनामको लागि र हाम्रो पेमा सरको लागि, र आज हामी एकको लागि जतिजनाले खट्नु भएको छ एकको लागि धन्यवाद तपाईँलाई चढाउँदै अब हामीलाई तपाईँ परम प्रभुले तपाईँको आत्माले हामीलाई डोर्याएर ल्याउनु भयो। अब हामी यहाँबाट फर्केर जानेछौँ। अभिभावकहरू, आमा बाबाहरू, पास्टर अगुवाहरू आज तपाईँको प्यारो छोराछोरीलाई लिन आउनु भएको छ, धन्यवाद छ प्रभु। उहाँहरूलाई सुरक्षा साथ ल्याउनु भयो, धन्यवाद दिन्छु परमेश्वर बुवा। आज उहाँहरू खुसी साथ आराधना गर्दै, महिमा गर्दै, कतिवटा बातचितहरू गर्दै प्रभु अब आउने दिनहरूमा कसरी अघि बढ्ने भन्ने कुरोहरूमा प्रभु पवित्र आत्माले आज
तपाईँ परमेश्वरले डोर्याएर लानुहुनेछ। आज हामी गाडीको यात्रामा जाँदै गर्दाखेरि पनि आज हामी यो मण्डलीलाई बिर्सिने छैनौँ, हाम्रो पास्टर अगुवाहरूलाई बिर्सिने छैनौँ, आज हामी एकअर्कालाई साथीहरूलाई बिर्सिने छैनौँ। हामी एउटै मन एउटै हृदयको भएर प्रभु अबको दिनहरूमा प्रभु परमेश्वर अन्धकारको राज्यले लुसिफर त्यसको सेनाहरूले हाम्रो मानिसहरूलाई, हाम्रो आमा बाबाहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो आफ्ना आफन्तहरूलाई, हाम्रो छिमेकीहरूलाई, हाम्रो मानिसहरूलाई अनन्तको आगो र नरकको गन्धकमा लगिरहेको छ। अब हामी साँच्चै नै बलियो र खुबै साहसी भएर प्रभु परमेश्वरको वचनमा अनि साँच्चै नै प्रभु पवित्र आत्माको भरपुरीमा अनि एकअर्कासँग एकताको सूत्रमा रहेर परमेश्वरको डर भयमा रहेर असल चरित्रमा प्रभु अब हामी त्यो व्यक्तिहरूलाई, त्यो मानिसहरूलाई, त्यो आमा बाबाहरूलाई प्रभु त्यो नरकको आगोबाट, अनन्तको आगोबाट तानेर निकाल्ने आज हामी साँच्चै नै प्रभु तपाईँमा प्रार्थना गर्छौँ, तपाईँमा सहायता माग्दछु। तपाईँ बाहेक हामी केही गर्न सक्दैनौँ, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। हाम्रो आँखाहरू खोलिदिनुहोस्, हाम्रो हृदयमा त्यो पीडा, त्यो दुःख, त्यो तपाईँको साँच्चै नै प्रभु त्यो स्वर्गको त्यो पीडालाई हाम्रो हृदयमा हालिदिनुहोस् प्रभु। त्यो आँसु हामीलाई दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै प्रभु परमेश्वर यो संसारमा हुँदै हामीले देख्दै गरेको परिवारहरू, आफ्ना आफन्तहरू त्यो आगो र गन्धकमा जाँदै गरेको कुराहरूमा चाहिँ हामी त्यत्तिकै चुप्प लागेर बस्ने होइन। अब हामी आज साँच्चै नै ग्रेजुएसन सक्यो भनेर त्यत्तिकै बस्ने होइन। एउटाले अर्कालाई उत्साह हौसला दिँदै, एउटाले अर्कालाई श्रेष्ठ ठान्दै हामी अघि बढ्नमा तपाईँ पवित्र आत्माले हामीलाई हातेमाला गराउनु स्वर्गसँग, हो पिता पुत्र पवित्र आत्मासँग, स्वर्ग दूतहरूसँग मिलेर हामी मण्डलीका अगुवा लिडरहरू पास्टरको अधीनतामा रहेर एकअर्काको अधीनतामा रहेर प्रभुको राज्यमा अघि बढ्नलाई पवित्र आत्माको शक्तिले, सामर्थ्यले बढ्नुहोस्, स्वर्गको ज्ञान बुद्धिले बढ्नुहोस् भन्दै धन्यवाद तपाईँलाई चढाउँदै सबै कुरोको श्रेय तपाईँलाई दिँदैछु प्रभु परमेश्वर बुवा। हाम्रो जीवनबाट जानेर नजानेर गरेका हाम्रो पास्टर अगुवा लिडरको जीवनबाट, आमा बाबा परिवारबाट, साँच्चै नै प्रभु स्टुडेन्टहरूबाट भएका कमी कमजोरीहरू, हाम्रो नानीहरूबाट भएको कमी कमजोरीहरू तपाईँले क्षमा गर्नुभएको छ। तपाईँको रगतले हामीलाई धुनु भएको छ, हामीलाई धर्मी र पवित्र बनाउनु भएको छ। हामी आफैलाई क्षमा गर्छौँ, हामी एकअर्कालाई क्षमा गर्छौँ। यो सबै कुरोको श्रेय तपाईँलाई दिँदछु। धन्यवाद, सबै कुरोको लागि धन्यवाद दिन्छौँ। तपाईँको प्यारो छोराछोरीले कन्टिन्यू 15 दिनसम्म प्रभु भ्याइ नभ्याइ खानाहरू पकाएर खुवाउनु भएको छ। यो सरसफाइदेखि लिएर यो सबै कुरामा प्रभु जुन छोराछोरीले एकदमै डिभोटेड भएर काम गर्नुभएको छ, तपाईँले इनाम राख्नुभएको छ। आउँदो दिनहरूमा प्रत्येकले प्रभु परमेश्वर सिन्सियर भएर एकदमै असल चरित्रमा प्रभु परमेश्वर तपाईँ पवित्र आत्माको अगुवाईमा अब परमेश्वरको राज्यमा साधारण तरिकाले होइन प्रभु परमेश्वरको इच्छामा अघि बढ्नमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो सबै कुरोको लागि धन्यवाद। आजको साँच्चै नै भोजनहरू तयारी भएको छ। जतिले साँच्चै नै प्रभु बिहानै उठेर नसुती यो खानाहरू बनाएर ल्याउनु भएको छ, उहाँहरूलाई आशिष गर्नुहोस् र उहाँहरूको परिवारलाई, उहाँको काम व्यवसायलाई उहाँहरूलाई सुस्वास्थ्य दिनुहोस् प्रभु। उहाँहरूलाई तपाईँको राज्यमा पनि भारी अभिषेक गरेर तपाईँले डोर्याइदिनुहोस् भन्दै धन्यवाद। फेरि पनि एकचोटि अन्तिममा साँच्चै नै यो साँच्चै नै प्रभु लोकल मण्डलीको पास्टर बाउ, पास्टर नि आमाहरू, अगुवा लिडरहरू, मण्डली परिवारको लागि धन्यवाद दिँदै सबै कुरोको लागि धन्यवाद। आजको सेवाको सुरुन्त तपाईँ पवित्र आत्माले डोर्याउनु भयो। श्याम सरको लागि, कमल भाइको लागि धन्यवाद, पास्टर बाउहरूको लागि धन्यवाद, सबै कुरोको लागि धन्यवाद। कतिवटा कुरामा हामीले छुट्यायौँ होला प्रभु, हामी तपाईँको अगाडि सबै त्यो छुट्याएको कुराहरूलाई पनि तपाईँको हातमा समर्पण गर्दै सारा महिमा आदर भक्ति जतोलाई चढाउँदै अब हामी साँच्चै हाम्रो लागि भोजन तयारी छ। हामी खान्छौँ, खाएर पाएको बल शक्तिले तपाईँको महिमा गर्नेछौँ। सारा संसारमा भएको गरिब दुखीहरूलाई, भोकहरूलाई पनि भोजन जुटाउने तपाईँ हुनुहुन्छ। अनि जसरी तपाईँले हामीलाई आउनुमा सहायता गर्नुभयो, अब हामी छुटेर आफ्नो आफ्नो गन्तव्य स्थानतिर फर्केर जानेछौँ। हामी सबैको साथमा रहनुहोस्। हुन आउने खतरा जोखिम, अन्धकारको शक्ति, दुर्घटना, एक्सिडेन्ट हुनबाट बचाउनुहोस् प्रभु। तपाईँको उपस्थिति डल्लाइदिनुहोस्। तपाईँको ताजा अभिषेकमा हामीलाई घर फर्केर हामी जान चाहन्छौँ, हामीलाई लानुहोस्। तपाईँले धन्यवाद छ। नचाहँदा पनि अब हामीले एकअर्काबाट शरीरमा छुट्टिनु पर्दाखेरि हामीलाई गाह्रो होला। हामीलाई तपाईँले साँच्चै नै प्रभु कन्ट्रोल गरिदिनुहोस्, पवित्र आत्मा सहायता गरिदिनुहोस्। धन्यवाद। यी सबै कुरोको लागि धन्यवाद दिँदै अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पवित्र आत्माको सहभागिता र सङ्गति साँच्चै नै आजको हाई पोइन्ट मण्डली परिवार र हाम्रो सबै रेपो मण्डली र विश्वव्यापी मण्डलीसँग जबसम्म तपाईँको आगमन हुँदैन तबसम्म यसरी नै बनिरहेको धन्यवाद दिन्छु येशू प्रभुको नाममा। आमेन। हुन्छ, सबैलाई जय मसीह।
फोटो खिच्नको लागि सबैजना प्लिज अगाडि आइदिनु होला। सबैजना अगाडि आइदिनु होला सबैजना। छोरी मान्छेहरू जतिजना हुनुहुन्छ प्लिज अगाडि उभिनु होला। सर्टिफिकेट आफ्नो सर्टिफिकेट लिएर आउनु होला प्लिज। सबैजनाले आफ्नो सर्टिफिकेट लिएर आइदिनु होला। प्रेम दाजु तपाईँलाई पनि फोटो खिच्नुको लागि सबैजना जतिजना लेडिजहरू हुनुहुन्छ प्लिज अगाडि बसिदिनु होला त्यो स्टेप्समा। सबैजना छोरी मान्छेहरू त्यो स्टेप्समा बसिदिनु होला। गर्ल्सहरू नि स्टेपमा बस्ने ल, यहाँनिर स्टेपमा। बोइजहरू माथि आउने त। गर्ल्स अन द स्टेप विथ योर सर्टिफिकेट्स। ओके, यता आउने, यहाँ गर्ल्सहरू यहाँनिर। ओके, हाम्रो पास्टर्सहरू पनि आइदिनुहोस् न ल। पास्टर्स अनि टिचर्सहरू, पास्टर्सहरू कतिजना, लिडर्सहरू जतिजना आउनु भएको छ विभिन्न ठाउँबाट, अगुवा लिडर्सहरू पनि आइदिनुहोस् न ल। यतिखेर नि अगुवा लिडर्सहरू पनि आइदिनुहोस् ल। तल घुँडा टेक्ने बोइस अडियो नि तल होइन, घुँडा टेक्दै हुन्छ, घुँडा टेक्दै हो र। अलिकति ब्यान्ड गरिदिनु त्यसो भने ल। होइन तिमीहरू सर्टिफिकेट देखाउनु पऱ्यो, अलिकति ब्यान्ड गरिदिनु ल। गर्ल्सहरू अलिक लोवर गर्ने ल। हाम्रो पास्टर्सहरू लिडर्सहरू हुनुहुन्छ भने पास्टर नै हाम्रो आउँदा नि हुन्छ। एकछिन एम भाइ पनि आउँदा हुन्छ नि। पास्टर एमहरू आउनुहोस् न, पास्टर एमहरूले त के डिजाइन गरेको भने भनिहाल्ने होला हो। Volunteers, come and join us.
Hallelujah. Lava Khana. And if you want to meet your parents, pastors, you can do that right now. प्यारेन्ट्सहरूले केही लिएर आउनु भएको छैन नानीहरूलाई दिनु होला